अब आजको विषयवस्तु तर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र प्रस्तुति राखिदिनु हुनको निमित्त म आजका विषयका प्रस्तोता नेप्सकुनका श्रद्धेय महासचिव दामोदर अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो तालिम केन्द्रका प्राचार्यज्यू, नेप्सुनका श्रद्धेय अध्यक्षज्यू, पदाधिकारीहरू, आदरणीय लेखा समितिका संयोजकज्यू लगायत नेप्सुन व्यवस्थापनका सबै साथीहरू र आज यो महामारीमा साकोसको नेतृत्वको भूमिका विषय यो भर्चुअल अन्तर्क्रिया तालिम सहजीकरण जे भनौँ यो विषयमा हामीसँग जोडिनु हुने सम्पूर्ण अभियानका नेतृत्व सञ्चालक समिति वा म्यानेजमेन्टबाट यो कार्यक्रममा जोडिनु हुने अभियानका सम्पूर्ण आदरणीय साथीहरू, नेप्सुनले कसरी कार्यक्रम आयोजना गर्दै आएको छ भन्ने कुरा भर्खरै अध्यक्षज्यूले धेरै कुरा राख्नु भएको छ। पृष्ठभूमिमा हाम्रो प्राचार्यज्यूले पनि राख्नुभयो। मैले नेतृत्वको भूमिका रोल अफ लिडरसिपको बारेमा धेरै सैद्धान्तिक पक्षहरू समेटेको छैन। यो महामारीमा व्यवस्थापन गर्दै जाँदाखेरि नेतृत्वको भूमिका के कसरी व्यवस्था गर्ला भन्ने विषय राखेर दिनमा यो कार्यक्रमलाई अझ व्यवस्थित गर्न सहज पुग्नेछ भन्ने मैले आशा राखेको। सर्वप्रथम विषयवस्तुमा प्रवेश गर्ने क्रममा यहाँहरूसँग सादर निवेदन गर्न चाहन्छु। मैले यहाँ प्रस्तुत गरेका विषयवस्तुहरू अत्यन्त विनम्रतापूर्वक यहाँहरूको समक्ष राखेको छु र सकारात्मक रूपमा यसलाई लिदिन हुन र भएका केही कमी कमजोरीहरू सच्याउनै पर्ने विषयवस्तुहरू छन् पनि त्यसलाई त्यही रूपमा राखी अभियानका लिडरहरू, सहकारी अभियानका नेतृत्वहरू, सहकारी अभियानका व्यवस्थापनमा रहनुभएका उच्च पदस्थ व्यवस्थापनका साथीहरू सबै यो विषम परिस्थिति, आजको महामारी जस्तो विषम परिस्थितिमा समाजमा जुन एउटा जटिलता आएको छ त्यसमा एउटा उदाहरण बन्ने, नमुना बन्ने प्रयास चाहिँ हामीले गर्नुपर्छ। किनभने क्रेडिट युनियन्स आर मोर देन बैंक, कोअपरेटर्स आर मोर देन भोलिन्टियर्स भनेर भनिएको छ, हाम्रा अग्रजहरूले भनेका छन्। त्यसकारणले अहिले साकोस अभियानका नेतृत्व तहबाट साकोसबाट व्यवस्थापन भएका सम्पादन गरिएका कार्यहरूले पनि यी कुराहरूलाई स्थापित गर्दै आएका छन् र यो कुरामा हामी अझ सजग भएर लाग्नको लागि पनि यहाँहरूलाई सादर निवेदन गर्न चाहन्छु। यहाँहरूप्रति नेप्सुन परिवार हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छ। हामीलाई आज जोइन गर्नुभयो धेरै, अहिलेसम्म लगभग 50 जना सहभागीहरू जोडिनु भएको छ। हामी यो कार्यक्रम फेसबुक मार्फत पनि लाइभ गरिरहेका छौँ। संस्थाको अवधारणा अथवा बचत ऋण सहकारी संस्थाहरू कस्ता संस्था हुन् भन्ने बारेमा हाम्रो एक किसिमको 19मा एउटा डेफिनेसन गर्दै परिभाषित गर्दै भनेको छ, साकोस समुदायमा आधारित वित्तीय सेवा प्रदायक संस्था हुन्। किनभने यिनीहरूले समुदायका व्यक्तिहरूको सेयर तथा बचत पहिचान गरी बचत ऋण, बिमा तथा रेमिटान्स जस्ता वित्तीय सेवाहरू गरिब तथा सबै तहका व्यक्तिहरूमा प्रदान गर्ने काम गर्दछ। त्यसकारणले सबै वर्गमा सबै ठाउँमा सहज वित्तीय सेवा पुर्याउने कुरामा चाहिँ साकोसहरू अथवा बचत ऋण सहकारी संस्थाहरूको जन्म भएको, यिनीहरूले सेवा प्रदान गर्दै आएको कुराहरू यसका परिभाषाहरूमा विश्वव्यापी रूपमा स्थापित भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामी महामारीको अब लगभग 3 महिना व्यतीत गर्दैछौँ। लकडाउनकै अवस्थामा स्थिति जटिल बन्दै गइरहेको छ। साकोसहरू सहकारी संस्थाहरू, बचत ऋण सहकारी संस्थाहरू सदस्यहरूद्वारा सदस्यहरूकै लागि व्यवस्थापन गरिएको, प्रबन्धन गरिएका संस्थाहरू हुन्। अब हाम्रो संस्थाको मालिकहरू सदस्यहरू हुन्। सदस्यहरू अहिले चाहिँ वास्तवमा भन्यो भने समस्यामा छन्। आर्थिक समस्या, पारिवारिक समस्या, कतिपय ठाउँमा मानसिक रूपले पनि एउटा स्ट्रेसको अवस्था रहेको छ, चिन्ता छ, पीर छ। हरेक मानव समुदाय अहिले एउटा विषम परिस्थितिमा भएको हुनाले हाम्रा मालिकहरू अहिले चिन्ताको विषयमा छन्। जसले हामीलाई यो अपनत्व दिए, यो नेतृत्वमा पुगाए, यो व्यवस्थापनको उच्च तहमा पुगाए, जसको कन्ट्रिब्युसनबाट, जसको सहकार्यबाट हामीले एउटा आफ्नो संस्थाको पहिचान बनाउन सफल भयौँ, ती मालिकहरू अहिले विभिन्न पारिवारिक, सामाजिक, आर्थिक समस्याहरूमा रुमलिएका छन्, चिन्तामा छन्, पीरमा छन्। त्यसकारणले अहिले हाम्रो साकोस यी सदस्यहरूको लागि
यी सबै दुख पीडा चिन्ता समस्याहरूको लागि छाता बन्न सक्नुपर्छ अथवा सुरक्षा र सम्वर्धन गर्न सक्नुपर्छ। हामीले सदस्यका समस्याहरूलाई एकदम नजिकबाट निहाल्न सक्नुपर्दछ। यहाँ भनेको छ क्रेडिट युनियन्स किपिङ मेम्बर्स ड्राई अथवा कठिन समयमा सदस्यको संरक्षक भनेको साकोस हो। साकोसहरूले आफ्ना सदस्यहरूलाई यी विभिन्न किसिमका समसामयिक समस्याबाट जोगाउनको लागि संरक्षण गर्नको लागि अहिले काम गर्ने बेला चाहिँ आएको छ। यो कुरामा यहाँहरू विदित हुनुहुन्छ। मैले दुईटा कुरामा आदरणीय सहभागी साथीहरूको ध्यान आकर्षण गर्न चाहे। हामी सबै संस्थाले आफ्ना ध्येय परिकल्पनाहरू लक्ष्य उद्देश्यहरू बिजनेस प्लान स्ट्राटेजिक बिजनेस प्लानहरू बनाएका थियौँ। अहिले थोरै ध्येयको बारेमा म चर्चा गर्न चाहन्छु। ध्येय स्टेटमेन्ट अथवा मिसन स्टेटमेन्ट भित्र धेरै कुरा लेखिएको हुन्छ, तर हामीले चाहिँ हाम्रो हिजोको ध्येय हिजोको सहज अवस्थामा ध्येय अथवा भोलिको पनि अन्तिम ध्येय भनेको के भने हाम्रा मालिकहरू हाम्रा सदस्यहरूको जीवन स्तर सुधार गर्नु, उनीहरूको गुणस्तरीय जीवन यापन गर्न सहयोग पुर्याउनु हाम्रो संस्थाको अन्तिम ध्येय हो। तर अहिले हामी क्राइसिस अथवा एउटा विपद र सङ्कटको घडीमा छौँ। यो बेलामा साकोसको लिडरहरूले नेतृत्वहरूले बुझ्न पर्ने कुरा के हो भने हिजो हामी इम्प्रुभ द लाइफ अफ मेम्बर भनेर भनिरहेका थियौँ, भन्छौँ, गर्छौँ, भोलि पनि यो निरन्तरताको विषय हो। तर अहिले यो जोखिम अथवा यो अहिलेको यो आपद विपद यो विषम परिस्थितिमा अब हाम्रो ध्येयमा अलिकति हामीले सोच्न पर्यो। अहिले चाहिँ के हो भने प्रोटेक्ट द लाइफ अफ मेम्बर अथवा सदस्यहरूको जीवन रक्षा गर्नु र जोगाउनु अहिले हामी साकोस नेतृत्वको लागि साकोसहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले यसो भनिरहँदा सदस्यको जीवन स्तर उकास्ने, गुणस्तर बनाउने, आर्थिक सामाजिक सांस्कृतिक र वातावरणीय रूपले हाम्रा हरेक मालिकलाई समृद्ध तुल्याउने हाम्रो ध्येय यो सहकारीको स्थापनाको ध्येय हो। यसलाई कन्टिन्युटी गर्दै अहिले लिडरसिपले कार्य गर्दाखेरि, कार्य सम्पादन गर्दाखेरि, बिजनेस कन्टिन्युटी प्लान बनाउँदाखेरि निर्णय हाम्रा मालिकहरूको जीवन रक्षा गर्ने, जोगाउने, उनीहरूलाई शारीरिक मानसिक सामाजिक रूपले तनावमुक्त गराएर काम गर्ने कुरातिर विशेष ध्यान दिनुपर्ने अवस्था भएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो सहकारीको इतिहासले देखाएको पथ अलिकति म यसको हिस्टोरिकल ब्याकग्राउन्डमा जान चाहन्छु। म परिभाषाको कुरा गर्दिनँ, सिद्धान्तको कुरा गर्दैन, मूल्यको कुरा गर्दैन। यहाँहरू अत्यन्तै विज्ञ हुनुहुन्छ। मात्रै हामीले यो विषम परिस्थितिमा सहकारीको इतिहास, सहकारीको पृष्ठभूमि, यसको इतिहास दर्शनले हामीलाई के कुरा सिकाउँछ, के कुराको पथप्रदर्शन गर्छ भन्ने कुरामा मैले चाहिँ अनुरोध गर्न चाहन्छु। रोजडेली अगुवाहरू अथवा रोबर्ट ओवेन एफडब्ल्यू राइफाइसनदेखिका इतिहासहरू बेलायतमा बेलायत सहकारीको जननी देश, त्यहाँ चाहिँ सहकारी स्थापना हुँदा हामीले सहकारीको स्थापना सहकारीको जन्म नै कष्टकरको समयमा भएको छ। म सबै नेतृत्व तहका साथीहरूलाई अत्यन्त आदरणपूर्ण रूपमा चाहिँ निवेदन गर्न चाहन्छु। हामीहरूले मनन गरौँ, रियलाइज गरौँ, यो अनुभूति गर्ने कुरा हो, हामीले यसलाई गरौँ। बेलायतमा सहकारी रोबर्ट ओवेनले सहकारीको आवश्यकता बोध गरिरहँदा, रोजडर पाइनरहरूले उपभोक्ता सहकारी स्थापना गरिरहँदा त्यहाँ बेरोजगारी थियो, त्यहाँ महँगी थियो, त्यहाँ चाहिँ त्यो अवस्थामा मान्छेहरूले अत्यन्तै चर्को मूल्य चुकाउनु परेको स्थिति थियो। त्यो बेलामा यो महँगी र विषम अवस्थाबाट औद्योगिक क्रान्तिपछि निम्तिएको बेरोजगारीको समस्या सिर्जना गर्ने सन्दर्भमा सहकारीको जन्म भयो। जुन जन्म भएको, जुन मजदुरहरूले बनाएको सहकारीका नियम सञ्चालनका नियमहरू आज विश्वव्यापी रूपमा सहकारी सिद्धान्तको रूपमा अगाडि बढे। जर्मनीमा बचत ऋण सहकारी संस्थाको स्थापना संस्थापक गर्ने फादर अफ क्रेडिट युनियन फ्रेडरिक विलियम राइफाइसन, जसले मानव समृद्धिको लागि 3S को फर्मुला सूत्र स्वसहयोग, स्वशासन र स्वउत्तरदायित्वको सूत्र प्रतिपादन गर्नुभयो। त्यो बेलामा जर्मनीमा भूकमरी पक्रेको थियो, अनावृष्टि भएको थियो, एक पाथी अन्न लिएको त्यहाँका सामान्य परिवारका मान्छेहरूले 10 पाथी अन्न चुकाउनु पर्ने वित्तीय शोषणको अवस्था थियो। त्यो बेलामा उहाँले सम्पूर्ण जनसमुदायलाई भन्नुभएको छ, गरिबीसँग लड्ने, शोषणसँग लड्ने मसँग कुनै जादुको छडी त छैन, तर तपाईहरुले साथ दिनुहुन्छ भने मैले यसबाट उन्मुक्त पाउने उपायहरूको खोजी गर्न सक्छु।
त्यसकारणले यदि हामी मिलेर बचत गर्न सक्यौं भने हामीले यी कुराबाट उन्मुक्ति पाउन सक्छौं। त्यसकारणले यी अग्रणी यो इतिहासले सहकारीका पिताहरूले हामीलाई सिकाएको कुरा के हो, लिडरहरूले आत्मसात गर्नुपर्ने कुरा भन्दाखेरि गरिबी अभाव संकटको समयमा समुदायलाई बाटो देखाऊ, समुदायलाई सहयोग गर, समुदायलाई संरक्षण गर, निरन्तर सहकार्यको मार्गमा डोटाऊ। इतिहासले देखाएको पथ यो हो। आज हाम्रो देश, आज हाम्रो समाज, आज हाम्रा सदस्यहरू गरिबी अभाव र संकटको समयमा छन्। त्यसकारणले अहिले सहकारी नेताहरू, सहकारी अभियन्ताहरू, सहकारी नेतृत्वहरूले समुदायलाई यो विपत्तिबाट उन्मुक्ति पाउने बाटो देखाउनु परेको छ। यो बेलामा सहयोग गर्नु परेको छ, सदस्यहरूको र समुदायको संरक्षण गर्नुपर्ने छ र यो कुराबाट हामीले त्यति बेला सहज अनुमति पाउँछौं जुन बेला हामीले निरन्तर सदस्यहरूलाई सदस्यको बीचमा सहकारी बीचको सहकारी र सञ्जालको बीचको सहकारीलाई सँगसँगै लिएर जान सक्यौं भने यो कुरालाई उन्मुक्ति पाउन सक्छौं, लैजान सक्छौं। नेपालमा सहकारी स्थापनाको पृष्ठभूमि हेर्नुभयो भने 2013 सालमा नेपालको सहकारी अभियानमा बखान सिंह गुरुङले जुन चितवनको बखानपुर, अहिले जसलाई शारदा नगर भनिन्छ, त्यहाँ बखान ऋण सहकारी समिति स्थापना हुँदाखेरि पनि बाढी पीडितबाट पीडित भएका मानिसहरूको उत्थान गर्नको लागि सहकारी स्थापना गरिएको थियो। त्यसकारणले सहकारीको ऐतिहासिक पृष्ठभूमिले विपत्तिमा साथ दिने संस्था भनेकै सहकारी हो र सहकारीका लिडरहरूको परीक्षण गर्ने बेला पनि यो विपदको घडीमा उनीले आफ्नो समुदायलाई कसरी अगाडि लैजान्छन्, आफ्ना सदस्यहरूको संरक्षण कसरी गर्छन्। मैले अलिकति पृष्ठ मात्रै जोड्न खोजेको आजको दिनमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सुन, जहाँ आज हामीले गौरव गर्छौं, साकोस अभियानको शीर्ष संघ, आज अघि अध्यक्षले नेप्सुनले गरेका धेरै कुराहरू गर्नुभयो। यो स्थापना गर्ने जुन बेलामा नेपालमा सहकारी ऐनै आएको थिएन, त्यो बेलामा अब नेपालमा बचत समूहहरू फाट्ट रूपमा गठन भएका थिए। त्यो अवस्थामा अब यसलाई संस्थागत गर्नको लागि, यसको नेतृत्व गर्नको लागि यिनीहरूको एउटा संघ चाहिन्छ भनेर ऐन आउनुभन्दा पहिले नै 25 वटा समूहहरूबाट चाहिँ केन्द्रीय संघको परिकल्पना गरेर दिगो संस्थागत विकासको छाता संघको रूपमा नेतृत्व गर्नुपर्ने संस्थाको आवश्यकता महसुस गर्ने व्यक्तित्व चाहिँ हाम्रा प्रजातान्त्रिक विकासका चिन्तक श्रद्धेय अग्रणी श्री भोजराज घिमिरे हुनुहुन्थ्यो, जो नेप्सुनका अध्यक्ष हुनुहुन्छ। मैले अलिकति यो रिमाइन्ड गराउन खोजेँ साथीहरूलाई, किनभने नेतृत्वहरूले विषम परिस्थितिमा बाटो देखाउने कुरा, जसरी लिडरसिपको बारेमा हामीले सुन्ने गरेका छौं, नो द वे, सो द वे, गो द वे, नो बाटो पूर्व पहिचान, नेतृत्वले जहिले पनि बादल पारी देख्नुपर्छ भनेको यही हो। भोलि आउने समस्याहरूलाई आजै आकलन गरेर अगाडि बढाउन पर्ने आवश्यकता हाम्रा अग्रजहरूले देखेका थिए। त्यस्तै बचत तथा ऋण सहकारी एवंका अगुवाहरू, यिनी अनुहारहरूलाई सम्झाउनु पर्छ, यिनीले भनेका कुराहरू हामीले अनुभूत गर्नुपर्छ। उहाँहरूले अहिले पनि दिने अन्तर्वार्ताहरू, उहाँहरूका लेख समाचारहरू, उहाँहरूका अभिव्यक्तिहरू हाम्रा लागि जहिले पनि मार्गदर्शन बन्न सक्छन्। यिनीहरूले साकोस अभियानको मार्ग फराकिलो पार्नको लागि समुदायको विपन्न वर्ग, जहाँ अन्य वित्तीय निकायहरूको पहुँच पुग्दैन, त्यो ठाउँमा सहज वित्तीय सेवा पहुँच बनाउनको लागि आज विरत एउटा नेपालमा साकोस सञ्जालको खडा गर्नुभयो। कैलाश भक्त प्रधानाङ्ग, मिनराज कणेल, ऋषिराज घिमिरे, डीबी बस्नेत, नेप्सुनका पूर्व अध्यक्षहरू यी बचत ऋण सहकारी अभियानका अगुवाहरू हुन्, सहकारी अभियानका अगुवा हुन्। ऋषिराज घिमिरे सरले भन्नुहुन्थ्यो अध्यक्ष हुँदाखेरि, यो नेप्सुनको अन्तर्लगानी कार्यक्रम मैले सुरु गर्दाखेरि, हामीले सुरु गर्ने प्रयास गर्दाखेरि 3 करोड रुपियाँ जम्मा भयो, हामीले विश्व जितेको जस्तो अनुभूति गर्यौं। तर अहिले नेप्सुनले यो रूपमा आयो। त्यसकारणले नेताहरूले सपना देख्ने, त्यो सपनाको सानैबाट सुरु गर्ने र त्यसलाई चाहिँ यथार्थमा परिणत गर्ने काम गर्छन्। कैलाश भक्त प्रधानाङ्ग, जो लामो समयसम्म नेप्सुनको अध्यक्ष हुनुभयो, जुन बेलामा अभाव थियो, जुन बेलामा नेप्सुनमा स्रोत साधनहरू थिएन, उहाँले आफूले सापटी गढेर ल्याएर नेप्सुनका कर्मचारीलाई तलब खुवाएको, घरबाट तिरेको कुराहरू हामीलाई सुनाउनुहुन्छ कहिलेकाहीँ। त्यसकारणले प्रत्येक इतिहासको कालखण्डमा यी नेतृत्वले गरेका कामहरू पनि हाम्रा पथप्रदर्शकहरू हुन्। त्यसकारणले नेतृत्वले जहिले पनि समुदायलाई अपनत्व प्रदान गर्ने, संरक्षणत्व प्रदान गर्ने, बाटो देखाउने काममा अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा पनि हामीले
यहाँहरूबाट लिन सक्छौँ र अभियानमा यी अग्रजहरू हाम्रा अगाडि हुनुहुन्छ, हाम्रा पछाडि हुनुहुन्छ, हाम्रो अभिभावकत्व ग्रहण गरिरहेको बेहोरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। थोरै यो नेप्सनको विगतलाई अलिकति मैले कोट्याउन चाहे। यो स्थापना 45 सालमा भएको, मैले धेरै कुरा गर्न चाहँदैन यसको बारेमा। मैले भन्न मात्रै के खोजेको भन्दा अन्तर्लगानीको सुरुवात चाहिँ हामीले 2053 सालमा 25वटा संस्थाबाट 3 करोड पुँजीबाट गरेका थियौँ। सोचाइ ठुलो राख, सानैबाट सुरु गर भन्ने हाम्रा नेताहरूको भनाइले पनि सार्थकता पाएको छ। अब अहिले नेप्सनको अहिले वर्तमान अवस्था थोरै जानकारी मात्रैको लागि यहाँहरूलाई 4170 संस्थाहरू आबद्ध छन्। 76 जिल्लामा पहुँच पुगेको छ। नेप्सनले केन्द्रीय कार्यालय लगायत 2700वटा ठाउँमा आफ्नो बिनिम बमोजिम फिल्ड कार्यालयहरू सञ्चालन गरेर स्थानीय समुदायमा आफ्ना सदस्य संस्थालाई सेवा दिएको छ। नेप्सनमा अहिले अत्यन्त सक्रिय इनर्जेटिक 156 जना कर्मचारीहरू क्रियाशील हुनुहुन्छ। 15 अरबको पुँजी आफ्ना सदस्य संस्थाहरूको बीचमा बचत ऋणको कारोबार नेप्सनले गरिरहेको छ। अहिले रेगुलर रूपमा 3800 संस्थाले बचत अभ्यासहरू, बचतका सेवाहरू उपभोग गरिरहनु भएको छ। 900 संस्थाहरूले ऋण उपयोग गर्नुभएको छ। 13 अरब बचत सङ्कलन भएको छ र अहिले हामीले समुदाय आफ्ना साकोसहरूको तरलता व्यवस्थापन, व्यवसाय प्रवर्धनको लागि 7 अरबको ऋण लगानी गरेका छौँ। बन्दाबन्दी अवस्थामा पनि नेप्सन र साकोस बीचको अन्तर सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। 2 अर्ब बचत र वृद्धि भएको छ भने 65 करोड ऋण लगानी गरेर यो अवस्थामा परेको सदस्यहरूको समस्यालाई पनि नेप्सनले निरन्तर रूपमा सम्बोधन गर्दै आएको छ। ऋण पनि लगानी गरेको छ। यहाँहरूले सुन्नु भएको छ हाम्रा सदस्यहरूको तरलता व्यवस्थापन, यो महामारी पछि आर्थिक मन्दीमा आउने तरलता व्यवस्थापन गर्नको लागि तरलता कोषको पनि पर्याप्त व्यवस्था गर्दै नेप्सन अगाडि बढेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यी माथि सहकारीको दृष्टान्त इतिहासबाट मैले निष्कर्षमा आदरणीय मित्रहरूलाई के मात्रै बुझाउन चाहन्छु। यो महामारीमा साकोस लिडरहरूले ध्यान दिनुपर्ने कुरा, हामीले ध्यान दिनुपर्ने कुरा एउटा भनाइ छ, व्हेन आई इज रिप्लेस्ड बाई वी इभेन इलनेस बिकम्स विलनेस। अथवा यदि मलाई हामीले हामीहरूमा म भन्ने शब्दलाई हामीहरूमा रूपान्तरण गर्न सक्यौं, मको ठाउँमा हामीले भनेका छौं सहकारीको स्थापना भएकै मको विस्थापन र हामी र हाम्रोको, म र मेरोको विस्थापन हामी र हाम्रोको स्थापन हो भनेर हामीले सबैलाई भन्ने। त्यस्तो अहिलेको महामारी, अहिलेको दुःखको पीडा पनि यो चाहिँ एउटा सुखद क्षणमा परिणत हुन सक्छ। त्यसकारणले सहकार्यता र हामी सबै मिलेर अगाडि बढ्न सक्ने वातावरणको सृजना गर्नु अहिलेको वस्तुनिष्ठ आवश्यकता हो। मैले धेरै कुरा यहाँहरूलाई भन्न चाहिन्न। कोभिडको स्थिति अब यो 2019 डिसेम्बरमा चीनको वुहानबाट यो सुरु हुँदाखेरि हामीले नेपालमा आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, यस्तो होला कि नहोला अन्यलको स्थितिमा थियो। तर यसले विकराल रूप लिँदैछ। अहिले विश्वका 213 देशहरू संक्रमित छन्। विश्वका 82,56,725 मान्छेहरू यस रोगबाट संक्रमित भएका छन्। करिब 50% झन्नै 43,06,426 मान्छेहरू निको भएर यसबाट निको भएका छन् भने 4,45,959 मान्छेको कुल मृत्यु भएको छ। नेपालमा हिजोसम्मको स्थितिमा संक्रमित संख्या 6,591 पुगेको, निको भएर 1,158 फर्किएका र नेपालमा 19 जनाको मृत्यु भएको हामीले चाहिँ न्युजहरू अपडेट भएर सुनिरहेका छौं। यो एउटा सिनारियो। अब मैले यहाँहरूलाई थोरै यो महामारीको कालखण्डमा, कोभिड-19 महामारीको समयमा साकोस मार्फत सदस्यहरूमा पारस्परिक सहयोग र पारस्परिकको प्रेरणा हामी नेप्सन गौरव गर्न चाहन्छ र हार्दिक साकोस अभियान, यसमा क्रियाशील नेतृत्व, यसका सदस्य, यसको व्यवस्थापन प्रति नेप्सनको तर्फबाट म सेल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हामी प्रत्येकको समृद्धि, सबैको समृद्धिमा पूर्णतया निर्भर गर्दछ। यो हाम्रो शाश्वत मान्यता हो, म्युचुअल सेल्फ हेल्प। हामीले यसलाई चाहिँ आफ्नो आधारभूत सिद्धान्तको रूपमा
दर्शनको रूपमा स्वीकार गरेका छौँ। वित्तीय सहकारीहरू, बचत ऋण सहकारीहरूको धरातल भनेकै पारस्परिकता हो। हामी मेरो अभ्यासको सुरुवाती चरणमा प्रतिस्पर्धी वित्तीय निकायहरूसँग अब यो पीसीआर परीक्षण जस्ता कुराहरूमा पनि हाम्रो सहकारीहरूले योगदान दिएको छ भन्नु पर्छ। अनि हामी अहिले पछिल्लो दिनमा प्रविधितर्फ पनि अगाडि बढेका छौँ र यसले हामीलाई एउटा अपर्च्युनिटी पनि दिएको छ र अब सदस्यहरूलाई प्रविधितर्फ उन्मुख गराउनलाई पनि खास गरिकन अहिले बिक्कुले यो क्षेत्रमा चाहिँ एउटा नवीनतम अभ्यासको सुरुवात गरेको कुरा पनि हामीले चाहिँ जानकारी पाइरहेका छौँ। यो मैले यहाँहरूसँग निवेदन गर्नुको कारण, यो आज यहाँ प्रस्तुत गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्रविधि अहिले यो विषम परिस्थितिमा नेपालको साकोस अभियानले पारस्परिक सहकार्यको, म्युचुअल हेल्पको जुन हाम्रो आधारभूत मौलिक चाहिँ परम्परा हो त्यसलाई चाहिँ अगाडि ल्याउन चाहिँ सफल भएको छ भन्ने कुराको मात्रै यहाँहरूसँग चाहिँ अनुरोध गर्न खोजेको हुँ। र खास गरिकन बचत तथा ऋण सहकारीको लागि यो अत्यन्त सही समय हो। पारस्परिकताको आफ्नो प्राचीन मान्य पुनर्स्थापित गर्ने र त्यसलाई पहिचान बनाउने बेला हामीलाई आएको छ। म आदरणीय साथीहरूलाई यो प्रकोपको कठिन परिस्थितिमा सदस्यहरू छन्, अझ कतिसम्म यो समय रहने हो, अन्यलको स्थिति रहेको छ। वित्तीय संस्थाहरूलाई पनि यसले जोखिममा पार्ने सम्भावना बढ्दै गएको छ। यसले सदस्यहरूको जीवन र जीविकोपार्जनमा पार्ने असर बिस्तारै अब हामीले यसले देखाउन पनि थालेको हामीले अनुभूति गरिरहेका छौँ। यो अहिलेको स्थिति सन् 2008 को आर्थिक मन्दी भन्दा पनि अझ बढी चर्किलो हुन्छ कि भन्ने स्थिति देखा परेको छ। वित्तीय असुरक्षा प्रष्ट सङ्केतहरू देखा पर्दैछन्। यस्तो अवस्थामा बचत ऋण सहकारी संस्थाहरूका लिडरहरू सृजनात्मक भएर सदस्यहरूले एकले अर्कोलाई सहयोग गर्ने वातावरण बनाउन सक्यौँ भने हामीले योसँग सजिलै लड्न सक्छौँ अथवा यसलाई चाहिँ यसबाट उन्मुक्ति पाउने वातावरणको सिर्जना गर्न सक्छौँ। त्यसकारणले यो व्यवसायको निरन्तरताको लागि सहकार्यको मार्गलाई अझ बढाएर लानुपर्ने अवस्था पनि आएको छ। अब मैले यहाँ एउटा चित्र प्रस्तुत गरेको छु आदरणीय सहभागी साथीहरू। देयर आर टू टाइप्स अफ पिपुल। दुई प्रकारका समुदाय लिडरसिपमा दुई प्रकारका मान्छेहरू हुन्छन् अरे। अब यहाँ यो दुईटै मान्छे खाल्डोमा परेको अवस्था यहाँ चित्रण गरिएको छ र एकजना चाहिँ अप्ठ्यारोमा पर्दाखेरि त्यो समस्यालाई थाती राखेर बसेको छ भने अर्कोले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएको छ। भन्नाको मतलब यदि विषम परिस्थितिलाई पनि हामीले सृजनामा बदलेर काम गर्न सक्यौँ भने त्यसबाट उन्मुक्ति पाउन सक्छौँ। संसारमा कुनै पनि चिज स्थायी छैन, त्यसकारणले यो महामारी पनि एक दिन हामीबाट भाग्नै पर्छ, जानै पर्छ। यो विज्ञान पनि हाम्रो सँगै छ, हाम्रो विचार पनि हामीसँगै छ, हाम्रो सकारात्मक सोच पनि हामीसँगै छ, हामीसँग मानवीय सहकार्यको दरिलो अनुभूति पनि छ। त्यसकारणले गर्दाखेरि हामी अगाडि जान सक्ने स्थिति हुन्छ। त्यसकारणले यो अवस्थामा हामी हात बाँधेर बस्ने होइन। अब हामी कोरोना महामारीसँगै जुझ्दै, सावधानी अपनाउँदै, सुरक्षाका सबै विधिहरू अवलम्बन गर्दै योसँग हामीले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ। अब म थोरै लिडरसिपको बारेमा यहाँहरूलाई कुरा गर्न चाहन्छु। अब यो लिडरसिपको परिभाषाको धेरै कुरा केही पनि गर्न चाहँदैन, मात्रै मैले यहाँ थप्न खोजेको कुरा के हो भन्दाखेरि अहिले सकारात्मक पोजिटिभ एटिट्युडको आवश्यकता छ। यो विषम परिस्थितिमा हामी अत्यन्त सकारात्मक ऊर्जाको साथ लिडरसिप प्रदान गर्न सक्यौँ भने हामीले यसबाट चाहिँ सजिलै उन्मुक्ति पाउन सक्ने, दिन सक्ने र सदस्यहरूलाई सेवा दिन सक्ने स्थिति हुन सक्छ। त्यसकारणले लिडरसिप इज यो रिलेसनसिप दैट क्रिएट पोजिटिभ चेन्ज। सकारात्मक ऊर्जा ल्याउनको लागि, सकारात्मक परिवर्तन ल्याउनको लागि नै अहिलेको महामारीमा चाहिँ लिडरसिपको भूमिका अपरिहार्य बनेको छ। त्यसकारणले विपदमा नेतृत्व भनेको केही पनि होइन, टेक केयर अफ आवर पिपुल अथवा हाम्रो सदस्यहरूको रेखदेख नै अहिले चाहिँ के हो त हाम्रो लागि भन्दाखेरि चाहिँ सबैभन्दा लिडरसिप एप्रोच अहिलेको सबैभन्दा विपदको लिडरसिपको एप्रोच भनेको टेक केयर अवर पिपुल अथवा टेक केयर अफ आवर मेम्बर। सदस्यहरूको केयर गर्नु नै अहिलेको सबैभन्दा नेतृत्वको महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
अब हामी लिडरसिपमा छौँ, हामी नेतृत्वमा छौँ, चाहे त्यो व्यवस्थापनमा छौँ, चाहे सञ्चालक समिति वा अन्य उपसमितिहरूमा जुनसुकै तहको नेतृत्व भने पनि नेतृत्वको उपस्थिति के को लागि हो भने जहाँ जटिलता हुन्छ त्यो जटिलतामा सरलता ल्याउनको लागि, असहजतामा सहजता ल्याउनको लागि, अस्पष्टतामा स्पष्टता ल्याउनको लागि, विविधतामा समावेशिता ल्याउनको लागि, मनमुटावमा मेलमिलाप ल्याउनको लागि, बहुलतामा एकता ल्याउनको लागि र सङ्घात्मक अवस्थामा अखण्डता ल्याउनको लागि हाम्रो यो नेतृत्व अपरिहार्य अथवा हाम्रो उपस्थिति भएको हो। त्यसकारणले हामीलाई चिन्नु चाहिँ अत्यन्त आवश्यक छ। अब यो नेतृत्वको जहिले पनि नेतृत्वको क्षमताको परीक्षण सहज परिस्थितिमा हुँदैन रे मित्रहरू। यो विषम परिस्थितिमा मात्रै त्यो नेतृत्वको भूमिकाको परीक्षण हुन सक्छ। त्यसकारणले अहिले हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने नेतृत्वले महामारीको सुरु हुनुभन्दा पहिलेको भूमिका कस्तो गर्यो, नेतृत्वले महामारीकै चलिरहेको अवस्थामा कस्तो भूमिका निर्वाह गर्छ। खास गरिकन 3टा अवस्था हामीले यसमा पार गर्नुपर्ने छ। हिजो महामारी आउनु पूर्वको अवस्था थियो, हामीले के हुन्छ भन्ने अन्योलमै बस्यौँ, लकडाउन भयो, अहिले लकडाउन र महामारीलाई झेलिरहेका छौँ। भोलि लकडाउन खुल्ने तर महामारी कायमै रहेको अवस्था पनि रहन सक्छ र लकडाउन र महामारी दुईटै सकिएको तर आर्थिक मन्दीले चरम अवस्था लिएको अवस्था हुन सक्छ। त्यसकारणले यो 3टै अवस्थामा आफ्नो समुदाय आफ्नो संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। अब महामारीमा सम्बन्ध रिलेसन डेभलपमेन्ट एकदम अत्यावश्यक कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। म धेरै व्याख्या गर्न चाहन्न। अहिले चाहिँ सबैभन्दा हामीले ह्युमन रिलेसनसिप सदस्य र संस्थाको बिचको, सदस्य बिचको, सदस्य र सञ्चालक समिति बिचको, सदस्य र कर्मचारी बिचको, सञ्चालक र कर्मचारी बिचको यो सम्बन्धलाई जीवन्त राख्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। खाली गर्न बोल्ड ट्रस्टेड रिलेसनसिप, विश्वास योग्य सम्बन्ध स्थापित गरौँ। यो बेलामा धेरै औपचारिक नबनौँ, यो बेलामा धेरै औपचारिक होइन, स्नेहपूर्ण वातावरण सिर्जना गरौँ। संस्थामा काम गर्ने कर्मचारीहरू, सञ्चालकहरू, सदस्यहरू वा सदस्यहरूको बिचमा एउटा हामीले विश्वासिलो वातावरण सिर्जना गर्नेतर्फ नेतृत्वले पुलको काम गर्नुपर्छ। यसको बारेमा निरन्तर रूपमा उसले लेखाजोखा गर्नुपर्छ। भएका घटनाहरू परिघटनाहरूको बारेमा उसले निरन्तर मूल्याङ्कन गर्दै पनि जानुपर्छ। दोस्रो कुरो अन्डरस्ट्यान्ड योर रोल एन्ड रेस्पोन्सिबिलिटी, अथवा अहिले हामीले आफ्नो उत्तरदायित्व र जिम्मेवारी, आफ्नो काम कर्तव्य र जिम्मेवारी प्रति, आफ्नो भूमिका प्रति अत्यन्त सजग हुनुपर्छ। किनभने जुन अत्यावश्यक र विषम परिस्थितिमा जसले जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका प्रति निर्वाह गर्नेतर्फ आफू पनि निर्वाह गर्ने र अरूलाई पनि त्यो तर्फ सचेत गराउने काममा हामी सजग रहनुपर्छ। र हामी अलिकति टाइमली निर्णय लिने क्षमता राखौँ, तर निर्णय कठोर चाहिँ नबनाऊ, धेरै निर्णय कठोर चाहिँ नबनाऊ, धेरै औपचारिक चाहिँ नबनाऊ, तर निर्णय फ्लेक्सिबल बनाउने, लचकता बनाउने भन्दै फेरि सार्वभौम विधिलाई नै मिच्ने गरेर कानुन अथवा संस्थाका नीति नियम सिद्धान्तलाई नै भाइलेट हुने गरेर चाहिँ काम गर्नु चाहिँ हुँदैन, तर छिटो निर्णय गर्ने, छरितो निर्णय गर्ने। त्यसैले यो छिटो निर्णयको लागि नेप्सुनले भन्दै पनि आएको छ, यहाँहरूलाई थाहा छ। अहिले हामी भौतिक रूपमा सञ्चालक समितिको रेगुलर बस्न सक्दैनौँ। यो घटनाले महामारीले क्षणमा रूप बदलिन्छ, क्षणमा हामीले आफ्ना स्ट्राटेजीहरू पनि परिवर्तन गर्नुपर्छ। त्यसकारणले महामारीमा सेवा व्यवस्थापन समिति निर्देशिका बनाउने, कार्यदल बनाउने, व्यवस्थापनभित्र पनि एउटा कोर टिम बनाउने र काम गर्ने भनेर भनेका छौँ। यसलाई मैले यहाँ इङ्गित गर्न चाहेको हो। तथ्यरहित कुराहरू अथवा वास्तविकतामा आधारित कुराहरूको लाई फोकस गरौँ, अथवा अहिलेको वस्तुनिष्ठ आवश्यकता र गर्नुपर्ने कामहरू के हुन्, सत्य तथ्य सूचनाहरू के हुन्, त्यसलाई चाहिँ वास्तविकतामा डोर्याउने र टाइमली त्यसलाई कम्युनिकेसन गर्ने। यो बेलामा कम्युनिकेसन अथवा सञ्चार अवरुद्ध भयो भने त्यसले सम्बन्धलाई चाहिँ एकदम बिगार्न सक्छ। अहिले सामाजिक सञ्जालहरूमा कतिपय फेक सूचनाहरू आउने,
कुराहरू पनि हामीले देख्छौँ। त्यसकारणले लिडर चाहिँ निरन्तर अपडेट हुनुपर्छ, नेतृत्वहरू निरन्तर अपडेट हुनुपर्छ र त्यसलाई यथार्थ कुराहरूलाई पहिचान गरेर टाइमली समयमा नै जहाँ जसले जुन रूपमा त्यो सूचना पाउनु पर्ने हो त्यसमा अन्योलता नहुने गरेर कम्युनिकेसन चाहिँ विकास गर्न जानुपर्छ। अर्को चाहिँ अलिकति आत्मबलको, अहिले लिडरको अथवा नेतृत्वको पनि घर परिवार समाज आफ्नो स्वास्थ्य छ। हामीले दिनादिन फ्रन्ट लाइनमा बसेर काम गर्ने हाम्रा कर्मचारीहरू तिनीहरू पनि छन्। अब हामी नै हतोत्साहित भयौँ, लिडर नै हतोत्साहित भयो, लिडरले नै सुस्केर हालेर बस्यो अथवा जोखिमताका मात्रै कुरा गर्यो भने तिनीहरूलाई काम गर्न गाह्रो हुन्छ। त्यसकारणले एउटा अलिकति आत्मविश्वासहरू आफ्नोमा पनि विकास गर्ने र कर्मचारी अथवा यो सदस्य कर्मचारी सहपाठी समग्र टिमको चाहिँ आत्मबल विकास गर्ने काममा पनि कुरा गर्ने र हामी चाहिँ पोजिटिभ अथवा आशावादी भोलिको दिनमा राम्रो हुन्छ भन्ने कुरालाई पनि हामीले आशावादी भएर अगाडि बढ्नुपर्ने अवस्था अहिलेको अवस्था हो र नेतृत्वले यसरी नै मानवीय सम्बन्धलाई व्यवस्थित गरेर लानुपर्छ। अर्को टेक केयर योर सेल्फ एन्ड योर टिम मेम्बर। अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्। आधारभूत रूपमा विश्व स्वास्थ्य संगठनले भनेको, नेपाल सरकारले भनेको कुराहरू हामीले आफ्नो स्वास्थ्य सुरक्षाको लागि अवलम्बन गर्नुपर्ने कुराहरूलाई एकदम केयर गर्नुपर्छ। जीवन रक्षा पहिलो कुरा हो। त्यसको साथसाथै हामी नेता लिडरसिप भएको कारणले गर्दाखेरि तपाईँको टिम भन्नाले बोर्ड पनि हो, म्यानेजमेन्ट पनि हो र अब आफ्नो मेम्बर पनि हुन्। यिनीहरूको पनि केयर गर्नु अहिलेको नेतृत्वको महत्त्वपूर्ण कुरा हो। त्यसकारणले अहिलेको लिडरसिपले सबैभन्दा आफ्नो टिमलाई कसरी परिचालन गर्छ, टिम ओनरसिप कसरी लिन्छ भन्ने कुराको महत्त्वपूर्ण कुरा रहन्छ। अब यो सङ्कटकालीन अवस्थामा नेतृत्वले चाहिँ तीनवटा सोचलाई सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने मान्यता रहेछ। जस्तो पहिलो कुरा हो रणनीतिक सोच। यो स्ट्राटेजिक थिङ्किङ भन्ने कुरा हामीले धेरै प्रयोग गरेको कुरा हो। तर मैले यहाँ अहिलेको स्ट्राटेजी, हिजो हामीले आफ्नो संस्थाको भिजन मिसन गोल अब्जेक्टिभ स्ट्राटेजी बनाएर संस्थालाई अगाडि बढाउने काम गर्थ्यौँ। तर अहिलेको नेतृत्वले, अहिले हामी जो साकस अभियानको नेताहरू छौँ, नेतृत्वहरू छौँ, चाहे त्यो बोर्डको होस् अथवा म्यानेजमेन्टको होस्, त्यसले लिनुपर्ने सोच भनेको के हो भन्दाखेरि जसरी हिजो हामीले मार्केट स्ट्राटेजीहरू बाह्य बजारको स्थिति हेरेर सोर्ट एनालाइसिस गरेर हामीले आफ्ना रणनीतिक सोचहरूलाई चाहिँ अगाडि लिएर आउँथ्यौँ। तर अहिले हामीले कोभिडको प्रवेशसँगै लकडाउन भइसकेपछि संस्थागत सोर्ट एनालाइसिस गरेका छौँ कि छैनौँ, विश्लेषण गरेका छौँ कि छैनौँ, कस्ता च्यालेन्जहरू राइज भएका छन्, कस्ता विकनेसहरू राइज भइरहेका छन्, के अपर्च्युनिटीहरू सिर्जना गरेको छ कि यसले। अब हामीले चाहिँ आफ्नो बिजनेस अथवा आफ्नो सेवालाई कसरी अगाडि बढाउनु पर्छ। अर्को कुरा अबको हाम्रो रणनीति भनेको अब त महामारीसँग जुझ्ने हुनु पर्यो साथीहरू। महामारीले रूप बदल्दाखेरि अब 1 महिनाको योजना बनाएर होइन, अहिले त म्यानेजमेन्टमा यत्रो प्रेसर परेको छ कि हप्ता साप्ताहिक योजना बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसकारणले यो रणनीति स्ट्राटेजिक थिङ्किङ, अब अहिलेको सिचुएसन, अब कस्तो घटनाहरू घट्छ र त्यसले कस्तो सङ्कट चाहिँ ल्याउँछ, त्यसको सँगसँगै हामीले रणनीति सोच डेभलप गर्नुपर्छ। र त्यसपछि चातुर्यपूर्ण योजना भन्नाले यो योजना बनाएर फालिदिएर हुँदैन। मैले भनेको समय, परिस्थिति र घटनालाई सम्बोधन गर्न सक्ने योजना र बिजनेस कन्टिन्युटी प्लान भनेर भनेको छ। अब हामी एनुअल प्लान अथवा बजेट बनाउने प्रोसेसमा पनि छौँ, हाम्रा व्यावसायिक योजना पनि होलान्। तर अब ग्रोथ र डेभलपमेन्टलाई मात्र हेरेर हुन्छ कि अब संरक्षणको कुराहरू यथास्थितिमा रहनको लागि पनि हामीलाई धेरै चुनौतीहरू आएका छन्। त्यसकारणले गर्दाखेरि अब लिडरसिपले चाहिँ अब अलिकति चातुर्यपूर्ण योजना चाहिँ बनाउनु पर्ने बेला चाहिँ आयो। हाम्रो टेक्टिकली खेल्नुपर्छ अब यो महामारीसँग। अब हामीले हाम्रा सदस्यहरूलाई कस्ता किसिमका योजना लिएर चाहिँ अगाडि बढाउने भन्ने कुरामा पनि सोच्न पर्ने कुरा हुन्छ। अर्को कार्यगत परिचालन। अब यो बेलामा मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि यो बेलामा चाहिँ अब यो भाषण गरेर
अथवा तपाईले बोलेको कुरामा मात्रै अब समुदायले विश्वास गर्दैन। अब अभियानको नेताहरूले काम गरेर देखाउने बेला आयो, कामबाट प्रमाणित गर्ने बेला आयो। तपाईले समुदायमा परिवर्तन गर्न खोजेको कुरा के हो? महामारीबाट उन्मुक्ति दिलाउनको लागि अब हामीले कस्तो किसिमले अगाडि बढ्दैछौँ भनेर देखाउने बेला भएको हुनाले यो तीनटै कुराहरू, रणनीतिक सोच, चातुर्यपूर्ण योजना र कार्यगत परिचालन, यो तीनटा कुराको सोचलाई अगाडि लिएर नेतृत्वले अत्यन्तै सजगताको साथ हामी अगाडि जानुपर्ने अवस्था छ। अब मैले यो कुरा भनिसकेँ अघि नै, यो रणनीतिक सोच हुने लिडरसिपहरूले आफूलाई अहिले यो अवस्थामा हामीले लोयल राख्नुपर्छ, नरम राख्नुपर्छ, धेरै कुराहरू आफूलाई अपडेट राख्नुपर्छ सूचनाको कुरामा, न्युजको कुरामा। किन भन्दाखेरि अध्यक्षले अथवा संस्थाको मुख्य मान्छेहरूले, लिडरहरूले के भन्छन् त्यही कुरा समुदायले गर्छ। अर्को हामीले चाहिँ आफ्ना न्यायपूर्ण तरिकाले आफ्ना अधिकारहरूको प्रयोग गर्नु पर्यो। अलिकति आफूलाई चाहिँ सकारात्मक रूपले अलिकति विरत सोचहरू, ठुलो सोचाइहरू राखेर अगाडि काम गर्नु पर्यो र अत्यन्तै दयालु हुनु पर्यो। दया भनेको मानवीय संवेदनाको विषयमा, मान्छेको दुःख पीडाको बारेमा यो बेलामा चाहिँ हामीले समुदायमा रहेका मान्छेहरू, हाम्रा कर्मचारीमा पनि निरन्तर रूपमा चाहिँ यो दिनादिन इन्फ्रन्ट डेस्कमा बसेर काम गर्नेहरूलाई अत्यन्त हुनुपर्छ अरे। त्यस कारणले यो कुरा ख्याल गर्नुपर्छ। मलाई अस्ति एकजना हाम्रो डिसिओ साहबले सेयर गर्नुभएको थियो, अब अरू संस्था होला, एउटाको मात्रै नाम चित्त नदुखाउनु होला, मलाई थाहा नभए मैले उदाहरणको रूपमा प्रस्तुत गरेको। अहिले बिक्कु बचत ऋण सहकारी संस्थामा चाहिँ काम गर्ने, इन्फ्रन्ट डेस्कमा काम गर्ने, फ्रन्ट लाइनमा काम गर्ने कर्मचारीहरू कार्य सम्पादन गरेर सबै कामहरू सम्पन्न गरिसकेपछि मात्रै सिओ अफिसबाट निस्कने, अर्थात् उनीहरूले आफूलाई एक्लो फिल नगरून्, उनीहरूलाई समृद्धित्व फिल प्रदान गर्नको लागि। त्यसकारणले हामीले काम गर्ने कर्मचारीहरू अथवा आफ्ना सहपाठीहरूप्रति अत्यन्तै नरम र दयालु स्वभावहरू पनि अहिले देखाउनु पर्ने अवस्था छ। त्यस्तै सेल्फ कन्ट्रोल, अलिकति मोटिभेसन पनि हुने खालको र आफूलाई पनि अवेरनेस गर्ने खालले रणनीति सोच अगाडि बढाउनु पर्छ भने चातुर्यपूर्ण योजना र कार्यगत तहमा नेतृत्वले सङ्कट समाधानका औजारहरू के हुन्, यो मानवीय सम्बन्ध र तनावहरू बुझ्न सक्ने सक्षमता कसरी विकास गर्न सकिन्छ, नेतृत्वलाई सहयोगी सिद्ध हुने निर्णयहरू, सहयोगी औजारहरू के हुन्, तपाईँले त्यो केन्द्रीय सङ्घ अब विभिन्न सञ्जालहरूका कुराहरूबाट पनि त्यो खोजी गर्नु पर्यो र आफू अपडेट हुनु पर्यो। अर्को टाइमली निर्णय, यदि यो अहिलेको मलाई लाग्छ जोखिम व्यवस्थापन कार्यदलको बैठक दिनको 2 पटक पनि बस्न पर्ने अवस्था हुन सक्छ। उच्च व्यवस्थापनको बैठक पनि बस्न सक्ने हुनुपर्छ। अब अनौपचारिक भए पनि मुख्य पदाधिकारी, उच्च व्यवस्थापनको बीचहरूमा, सञ्चालकको बीचमा छलफल हुनुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले यो कुरालाई हामीले ध्यान दिनु पर्यो। सहयोगी र उत्प्रेरित समूहहरूको निर्माण गर्नु पर्यो। समूह सबैभन्दा यसमा टिममा मलाई बायसनेस गरियो, मलाई ओनरसिप दिएन अथवा मलाई अनदेखा गरियो भन्ने किसिमको कसैलाई पनि फिलिङ नहोस्। त्यसकारणले लिडरले टिमहरू निर्माण गर्ने र त्यो टिमलाई परिभाषित भूमिकाहरू दिने कुरामा पनि हाम्रा काम, कर्तव्य, अधिकार सबै कुराहरू छन्, तर अहिले ती सबै अर्धमूर्छित अवस्थामा छन्। हिजो बनाएका कुराहरू अहिले हामीले विषम परिस्थितिमा चाहिँ धेरै व्यवहारिक बन्नु परेको छ। त्यस्तै सङ्कट व्यवस्थापनको व्यवहारिक ज्ञान र सिप पनि हामीले बिस्तारै आर्जन गरेर जानुपर्छ। अब महामारीमा टिम व्यवस्थापन, अब यो टिमको बारेमा आदरणीय साथीहरूलाई धेरै जानकारी छ, तर अहिले नेतृत्वले विषम परिस्थितिमा विशेष ध्यान दिनुपर्ने कुराहरू, हाम्रो सञ्चालकहरू, हाम्रो उपसमितिका साथीहरू, हाम्रा सदस्यहरू जुन टोलमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, हाम्रो कर्मचारीहरू हुनुहुन्छ, यो बीचमा एउटा टिम बनाएर जो जहाँ छ त्यहीबाट आफ्ना साकोसका सूचनाहरू र काम गर्ने, मानवीय सम्बन्ध काम गर्ने कुरामा टिम व्यवस्थापनमा विशेष ध्यान दिउँ। यदि टिम व्यवस्थापन राम्रो भयो भने धेरै कुरा हुन्छ अरे। कम्युनिकेसन र जहिले पनि लिडरले, जहिले पनि नेताले एकदम ध्यान दिनुपर्ने कुरा म अनुरोध गर्न चाहन्छु। सूचना, तपाईको भनाइ, कम्युनिकेसन इज ओपन, अनेस्ट एन्ड रेस्पेक्टफुल हुनुपर्छ अरे। भनेको मतलब हाम्रा सूचनाहरू जहिले पनि ओपन हुन्, तपाईले जे भन्न खोज्या हो त्यो प्रष्ट रूपमा राख्ने,
दोभाषी कुराहरू यो परिस्थितिमा गर्नु हुँदैन। जस्तो ती कुराहरू इमान्दारितामा ओतपूर्ण भएको हुनुपर्छ र हामीले यो बेलामा प्रयोग गर्ने सूचना सञ्चारका शब्दावलीहरू रेस्पेक्टफुल अथवा आदरणीय हुनुपर्छ, सकेसम्म मिठासले भरिएको हुनुपर्छ। त्यसले चाहिँ टिमलाई एउटा ऊर्जा थप्दछ। र अर्को चाहिँ के भनिन्छ भन्दाखेरि कुनै पनि मान्छेलाई तपाईले जिम्मेवार बनाएर दिनुभयो भने उसले रिस्क ग्रहण गर्न सक्छ। पिपुल आर कम्फर्टेबल टेकिङ रिजनेबल रिस्क। उसलाई तथ्यपरक ढङ्गले उसले चाहिँ उसलाई जिम्मेवारी बनाएर चाहिँ दिनुभयो भने त्यसप्रति उसले जोखिम लिन सक्छ। तर नराम्रो हुँदाखेरि राम्रो हुँदाखेरि अर्काले पाउने गरेर कसैले पनि रिस्क लिन सक्दैन। त्यसकारणले टिमलाई चाहिँ जिम्मेवारपूर्ण बनाउने तर्फ पनि हामीले ध्यान दिनु पर्यो। अनि मेम्बर अफ द टिम मेक हाई क्वालिटी डिसिजन टुगेदर। यदि टिममा बसेर हामीले चाहिँ काम गर्यौं भने धेरै मान्छेहरू एकाङ्ग प्रवृत्तिको हुन्छन्, एक्लै बसेर काम गर्न रुचाउने, साथीहरूसँग शेयर नगर्ने, मैले भन्नेको कुरा सबैले मान्दै हुन्थ्यो भन्ने मानवीय स्वभाव हुन सक्छ। तर यसो होइन, कहिले पनि होइन, झन् यो महामारीमा त हुँदै होइन। यस्तो बेलामा हामी 2 वा 3 जना 4 जना छलफल गरेर यदि निर्गुण निकाल्यौं भने त्यसले चाहिँ एउटा निष्कर्ष अत्यन्त चाँडो पनि निकाल्छ र त्यो पोजिटिभ पनि निस्कन्छ। त्यसकारणले टिममा चाहिँ छलफल गरेर निष्कर्ष निकाल्ने तर्फ हामी जानुपर्छ। अर्को, जहिले पनि टिम बस्यो भने इनोभेसन हुन्छ, सृजनात्मक कुराहरू निस्किन्छन्, डिफरेन्ट भ्यू पोइन्टबाट कुरा हुन्छ र नयाँ नयाँ अनएक्सपेक्टेड कुराहरू अथवा अपेक्षाहरूको रूपमा उद्गार भएर आउँछन्। त्यसकारणले टिमलाई नै परिचालन गर्नुहोस्। टिमले नै सबै कुराहरू के हुन्छ भन्नेले एउटाले मात्रै बुझेर हुँदैन। त्यसकारणले मैले चातुर्यपूर्ण योजना भनेको छु। यो चातुर्यपूर्ण योजना बनाउनको लागि टिमसँग साझा समझदारी अन्डरस्ट्यान्डिङ बनाएर मात्रै हामी अगाडि बढ्नु पर्छ। अब यो सङ्कटकालीन समयमा नेतृत्व, महामारीमा लक्षित 8 सर्वोत्तम अभ्यासहरू, यो मैले ओक्कुकै वेबसाइटबाट लिएको हो। यो सङ्कटकालीन समयमा अहिले विश्वमा अपनाइएका क्रेडिट युनियनका लिडरहरूले चाहिँ ध्यान दिनुपर्ने 8वटा उत्तम अभ्यासहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु। पहिलो कुरा हो व्यवसायमा पर्ने अवसरको पूर्व अनुमान। हिजो चाहिँ चीनबाट चाहिँ यो सुरु हुँदाखेरि हामी कसैलाई मैलाई पनि लाग्दैन थियो, सायद यहाँहरूलाई पनि लाग्दैन थियो नेपालमा आउँछ कि आउँदैन, नेपालमा त आउँदैन होला भन्ने कुरा पनि भयो। गर्मी चढेपछि गर्मीमा यो रोग फैलिन्न भन्ने अफवाह पनि हामीले सुन्यौं। नेपालमा प्रवेश गरिसकेपछि पनि हाम्रो गाउँमा आउँदैन भनेर हामी असावधानी भयौँ होला। गाउँमा आइसकेपछि पनि हामी त घरमा आउँदैन, मलाई छुँदैन, मलाई त के असर पर्छ र यस्ता कुराहरू हामीले चाहिँ सोचहरू राख्ने चाहिँ गर्थ्यौं। तर चाहिँ यस्तो गर्नु हुँदो रहन्छ। यहाँ लिडरहरूले यसले पार्न सक्ने असरहरूको बारेमा हामीले विशेष गरेर सावधानी अपनाउनु पर्ने अवस्था चाहिँ रहन्छ। त्यसैले यसले महामारीले सागसको व्यवसायमा पार्न सक्ने असरहरू मैले अघि 3टा चरणको 3टा अवस्था कुरा गरेका छौँ। महामारीका स्टेजहरूको बारेमा पनि नेप्सुनले तपाईहरुलाई यो महामारी व्यवस्थापन सम्बन्धी कार्यविधिमा भनेको छ। यसमा पनि म त्यही गर्न चाहन्छु कि अब यो लकडाउनसँगै महामारी र लकडाउन, महामारी मात्रै, आर्थिक मन्दी, यस्तो अवस्थामा के असर पर्छन् त्यसको पूर्वानुमान गरेर तयारी गर्नु। अर्को, जस्तो सबै अवस्थामा पनि साहस र धैर्यतालाई टुट्न दिनु हुँदैन। नेतृत्वले संयमित रहनु, परिस्थिति आफ्नो कलन हुँदैन। त्यसकारणले जहिले पनि परिस्थिति अनुसारको मनस्थिति बनाउने, आशावादी हुने र सकारात्मक भूमिका निर्वाह गर्ने र त्यसको पूर्ण सावधानी अपनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अर्को, हामी लचकतासँगै नवीनतपन चाहिँ अपनाउने। हिजो जतिको त्रास चाहिँ छैन, हिजो जतिको हामीलाई डर लागेको अनुभूति हुँदैन, तर जोखिम त त्यत्तिकै बढ्दै गएको छ। त्यसकारणले हामी अलि लचक भएका छौँ, काममा निस्किन थालेका छौँ, अफिसमा जान थालेका छौँ, अब यो 2-4 जना भेट गर्न पनि थालेका छौँ। तर पनि महामारीले पनि त्यस्तै रूपहरू बदल्न जान सक्छ। त्यसकारणले नवीनतम सावधानीहरू अपनाएर आफू पनि अगाडि बढ्ने र
समुदायलाई पनि अगाडि बढाउने, सदस्यलाई पनि अगाडि बढाउने तर्फ हामीले विशेष ध्यान दिनु पर्यो। अर्को चाहिँ अभौतिक युद्ध कक्ष तयार गर्नुहोस् भन्छ। भनेको मतलब यो लकडाउन भनेको मैले बुझेको अथवा यस्तो पिरियडमा चाहिँ हामीले यस्तो विषम परिस्थितिसँग जुझ्नको लागि हामीले तयारी गर्ने अवस्था रहेछ। त्यसकारणले गर्दाखेरि हामी कार्यालयमा आउने, जुन आलो पालो आउने, केही जनशक्तिहरू आउने, बोर्डको मान्छेहरू आउने, म्यानेजमेन्टको साथीहरू आउने गरेका छौँ। तिनीहरू आएर पनि काम गर्ने सुरक्षित वातावरणहरू, युद्ध तयारी गर्नलाई जसरी बङ्करहरू बनाउने गर्छ सेनाहरूले, बङ्कर बनाउने गरेको जस्तै हामीले कार्यालयको व्यवस्थापनमा पनि विशेष ध्यान दिएर हामीले त्यहाँ आएर काम गर्ने, बस्ने कुरालाई पनि रिडिजाइन गर्नुपर्ने कुराहरू, सामग्रीको व्यवस्थापन गर्ने कुराहरूलाई ध्यान दिनु पर्यो। त्यस्तै अघि पनि मैले भने स्पष्ट र नम्र व्यवहार, सञ्चार र सम्प्रेषण गर्नुहोस्। जहिले पनि यो चाहिँ सूचनाहरू दिने, सदस्यहरूलाई आफ्नो वेबसाइट बापत अथवा आफ्नो फेसबुक मेसेन्जर बापत आज कतिजना बिरामी भयो होलान्, कतिजना के भयो होला, हाम्रो गाउँठाउँमा के भयो होला, यस्ता कुराहरूको बारेमा आम समुदायमा चाहिँ भन्दाखेरि यो कुराहरू सानो लाग्न सक्छ, धेरैले यो थाहा पाइरहेको भन्ने खोज्छन्। तर होइन, हाम्रा सदस्यहरू, हाम्रा मालिकहरूले हाम्रो संस्थाको आधिकारिक कुराहरू खोजिरहेका हुन्छन्। जसरी घरमा बुवा आएर बाहिरको कुराहरू भन्नुभयो भने हामीले घर परिवारले एउटा आधिकारिक सूचनाको रूपमा उहाँले भनेको कुरालाई लिएर आश्वस्त हुन्छौँ, ढुक्क हो भन्दा ढुक्क हुन्छौँ, सावधानी हो भन्दा सावधानी हुन्छौँ। त्यसै साकोस परिवारको नेतृत्वले पनि आफ्नो परिवारलाई आश्वस्त पार्नको लागि स्पष्ट सूचनाहरू दिनुपर्छ। अर्को कुरा, सदस्यहरू, कर्मचारीहरूले ससानो कुरा सोधे भनेर झर्किनु चाहिँ हुँदैन। हाम्रो लागि त्यो सूचना सामान्य हुन सक्छ, तर अर्कोको लागि त्यो सूचना धेरै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारणले नम्र सूचना गरौँ, विश्वासिलो स्रोतको सूचनाको स्रोत बन्नुहोस्, यो मैले भनि पनि सकेँ। अर्को कुरा मैले अघि पनि भने, हामी सहकारीको मुख्य उद्देश्य भनेको मानवतासँग गाँसिएको हुन्छ। अलि यो भन्दै हामीले चाहिँ सामाजिक दूरी कायम गरौँ भनेर भन्यौँ। अब यो विज्ञहरूले भनेको सामाजिक दूरीको विषय त राम्रो होला, मैले चाहिँ यहाँ टिप्पणी गर्न मिल्दैन। तर सामाजिक दूरी भन्दा पनि भौतिक दूरी चाहिँ कायम गर्ने र सामाजिक दूरी र मानवीय दूरी चाहिँ त जनता टाढिन नदिने हो कि मानवीयता साँगुरियो भनेदेखि फेरि समाजमा अर्को रूप आउन सक्छ, अरू नराम्रो घटनाहरू हुन सक्छ। अहिले भइ पनि रहेको छ। त्यसकारणले मानवीयता सम्बन्धी संवेदनशील विषयको बारेमा पनि हामीले सजगता जनाउने र यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अब अर्को 8औं कुरा हो, अब यो विज्ञानले बचाउन सक्छ, यसमा आशावादी राखौँ। अब यसले यस्तो रोग नियन्त्रण गर्नको लागि हिज विभिन्न महामारीहरू आएका छन्, त्यसको खोप सिर्जना भएको छ, औषधि सिर्जना भएको छ। अहिले पनि धेरै औषधिको खोजी भइरहेको, नेपालमा पनि त्यस्ता खोज अनुसन्धान भइरहेको छ। त्यसकारणले हामीले विज्ञानप्रति आशावादी हौँ, सकारात्मक चिन्तन राखौँ र यसले हाम्रो समाजलाई सकेसम्म कम क्षति गराउँदै यसलाई स्वस्थ र सुरक्षित राख्दै अगाडि बढ्ने कुरामा यो 8वटा अभ्यासहरूलाई साकोसको जीवन चक्रमा चाहिँ ल्याउनको लागि अहिले नेतृत्वले विश्वव्यापी रूपमा यस्ता अभ्यासहरू अपनाइरहेको कुरा मैले यहाँहरूसँग सेयर गर्न चाहेँ। अब थोरै मैले अलिकति साकोस सञ्चालक समितिको कार्यहरूको बारेमा, यो धेरैचोटि दोहोरिएको विषय छ, यहाँहरूलाई थाहा छ, तर मैले यसलाई महामारीसँग मात्रै जोड्न यहाँहरूसँग खोजेको छु। मैले धेरै लामो व्याख्या गर्न चाहँदैन। साकोस सञ्चालक समितिका कार्यहरू, साकोस सञ्चालक समिति भनेको मेन लिडरसिप हो, जसले आम सदस्यको तर्फबाट यसको संस्थाका मालिकहरूको कार्यकारी अधिकारलाई सञ्चालक समितिले प्रयोग गर्दछ। त्यसकारणले 5वटा कुराहरू सञ्चालक समितिका मुख्य कार्यको रूपमा चाहिँ हामीले बुझ्छौँ। निर्णयको मुख्य केन्द्र, संस्थाको प्रमुख सल्लाहकार, संस्थाको प्रमुख संरक्षक, संस्थाको अवच्छिन्नता सेवा गर्ने निकाय र प्रतीकात्मक भूमिका भनेको सिम्बोलिक फङ्सन भनेर भन्छ। सञ्चालक समितिको कार्यहरूमा प्रमुख निर्णय केन्द्र, मैले यो समसामयिक रूपमा यहाँहरूले धेरै आइडी तालिमहरूमा, बोर्ड ओरिएन्टेसनहरूमा धेरै सुन्नुभएको छ। यहाँ मैले जोड्न खोजेको कुरा के हो भने, आज सञ्चालक समिति संस्थाको हरेक क्रियाकलापको प्राइम डिसिजन सेन्टर हो।
सञ्चालक समितिले निर्णय गरेका कुराहरू साधारण सभाबाट प्रदत्त नीति कार्यक्रम योजना र प्रचलित हाम्रो नीति नियम सिद्धान्तभित्र रहेर निर्णय गर्ने कामहरू सञ्चालक समितिले गर्दछ। यो निर्णय गर्ने बेलामा अहिले सञ्चालक समितिको अध्यक्षज्यू नेतृत्व तहमा रहनुभएको साथीहरू अथवा व्यवस्थापक प्रमुखहरू अत्यन्त सजग हुनुपर्दछ। किनभने अहिले दिनानुदिन हामी सञ्चालक समितिको बैठक बस्न सकिरहेका छैनौँ। त्यो बेलामा यो बेलामा निर्णय गर्नुपर्ने बेलामा जहिले पनि सदस्य केन्द्रित निर्णय चाहिँ गर्नुपर्छ, नीतिसङ्गत निर्णयहरू गर्नुपर्छ, निर्णयले बहुजनको हित हुनुपर्छ। यो कमजोर अवस्थामा आफूलाई अथवा सीमित व्यक्तिहरूलाई मात्रै फाइदा हुने निर्णयहरू नेतृत्वले कहिले पनि गर्न हुँदैन। किनभने बोल्नेहरू भन्दा नबोल्नेहरूको मूल्याङ्कन धेरै महत्त्वपूर्ण हुन्छ रे। भले सदस्यहरू हामीसँग नबोल्लान् तर उनको मूल्याङ्कन हामीप्रति सधैँभरि रहिरहेको हुन्छ। हामीलाई अभियानले हेरेको हुन्छ, हामीलाई अभियानका अग्रजहरूले हेरिरहेका हुन्छन्। त्यसकारणले त्यस्तो निर्णय कहिले नगर्नुहोस् जुन निर्णयले तपाईँले आफैलाई दुखित बनाउँछ। पूर्व अध्यक्ष ऋषिराज घिमिरे सरले हामीलाई पढाउँदाखेरि हामीलाई सिकाउँदाखेरि भन्नुहुन्थ्यो, म यहाँहरूलाई थोरै सेयर गर्न चाहन्छु, महत्त्वपूर्ण पनि छ। निर्णय ठिक भयो कि बेठिक भयो भन्ने कुरा निर्णयकर्ता अथवा निर्णय माइनर प्रमाणित गर्ने अध्यक्षलाई असाध्यै थाहा हुन्छ रे। कसरी थाहा हुन्छ भन्दा यदि तपाईँ निर्णय गरेर घर फर्किँदै हुनुहुन्छ, तपाईँको निधारमा चमक छ, तपाईँको अनुहार टलक्क टल्किएको छ, आँखो हाँसो मुस्कान आएको छ, तपाईँ घर परिवारमा जाँदा तपाईँको छोराछोरी वा परिवारका मान्छेहरू तपाईँको अनुहार देखेर खुसी हुन्छन्। छोराछोरीहरू नजिक आउँछन्, तपाईँले खाना खाँदाखेरि अघिल्लो दिनको भन्दा एउटा रोटी वा अलिकति भुजा बढी खानुहुन्छ र बिस्तरामा सुत्न जाँदाखेरि जुन हर सुतेको हो त्यही हर निदाउनुहुन्छ भने त्यो दिन त्यो निर्णयको केन्द्रमा निर्णय गर्ने मुख्य मान्छेले राम्रो निर्णय गरेको छ। त्यो निर्णयलाई बढाउँदै लैजानुहोस्, फलाउँदै लैजानुहोस्। यस र कीर्ति बढ्छ, सदस्यको हितमा निर्णय हुन्छ। जुन दिन कुनै कार्य वा निर्णय गरेर तपाईँ फर्केर घर जाँदै हुनुहुन्छ, त्यो दिन तपाईँको ओठ हल्का सुकेको छ, निधारमा चिचिटाउ छ। हिजो तपाईँ घर जाँदाखेरि प्रेमको भाषा बोल्ने अथवा आफ्नै सन्तानहरू तपाईँको अनुहार देखेर तर्सिन्छन्। खाना खान बस्दाखेरि एउटा रोटी वा एक अंजुली भात चाहिँ थालमै रहन्छ र बिस्तरामा सुत्न गएपछि चार फेर तपाईँलाई पोल्टे फेर्नु पर्छ भने त्यो दिन तपाईँको हातबाट गलत निर्णय भएको छ। त्यस्तो निर्णय र त्यस्तो कामलाई मेरा साथीहरूले भनिहाले, यिनैले मलाई नेतृत्व बनाएका हुन्, यसले भनेको मानेन भने फल्नु रिसाउला, फेरि भोलि मलाई अप्ठ्यारो पालान् भनेर नेतृत्वले कहिले पनि कम्प्रोमाइज गर्दैन। तपाईँलाई अध्यक्ष बनाएको, तपाईँलाई सचिव बनाएको, तपाईँलाई नेतृत्वमा ल्याएको, तपाईँलाई लेखा संयोजक बनाएको वा तपाईँलाई सिओ र म्यानेजरको पद दिएका ती आम सदस्यहरू हुन्। त्यसकारणले जहिले पनि सदस्यको हित हुने निर्णयमा मात्रै हामीले काम गर्ने। त्यसकारणले अहिलेको निर्णय गर्दाखेरि पनि हामीले यसको आधारभूत सुशासनको सिद्धान्त, सदस्यता, केन्द्रीयतालाई ध्यानमा राखेर गर्ने। अर्को हाम्रो प्रमुख कार्य सल्लाह दिने कार्य हो। निरन्तर रूपमा यहाँहरूले काम गर्नुभएको छ, तर अहिले सदस्यले परामर्श खोजिरहेका छन्। यो महामारीमा कसरी काम गर्ने, कसरी व्यवसाय गर्ने, कसरी जीविकोपार्जन गर्ने, कसरी पैसाको विवेकपूर्ण प्रयोग गर्ने, कसरी पारिवारिक समस्याहरू समाधान गर्ने, यसको बारेमा परामर्श दिने र दिनानुदिन यो जोखिमको अवस्थामा आफ्नो परिवार, आफ्नो स्वास्थ्यलाई पनि चुनौतीपूर्ण रूपमा पनि संस्थामा काम गर्न आउने व्यवस्थापन, उपसमितिहरू, अन्य कामहरू काम गर्ने र अहिले नीति कार्यविधिहरू बनाउने कुरामा अब हामीले अल्पकालीन भए पनि यो व्यावसायिक निरन्तरताको योजना बनाउने कुरामा पनि हामीले निरन्तर रूपमा परामर्श र सल्लाह दिने काम पनि हामीले गर्नुपर्ने हुन्छ। अर्को हाम्रो ट्रस्टी फङ्सन। अर्को यो ट्रस्टी भन्ने संरक्षकै भूमिका हो, यो अभिभावक त हो। त्यसकारणले हामीले आफ्नो समय अघि पनि मैले भने हामीले आफ्ना सदस्यहरू, आफ्ना कर्मचारीहरूलाई त संरक्षण गर्नुपर्छ। अर्को कुरो, अब यो महामारीको बेलामा सबै संरचनाहरू सक्रिय नहुँदाखेरि फेरि दुरुपयोगहरू बढ्ने। हामीले संस्थामा नगद व्यवस्थापन कसरी गरेका छौँ, ऋण लगानीको संरचना कसरी व्यवस्थापन गरेका छौँ, ऋणको सीमाहरू अथवा यस्तो कुराहरू कसरी गरेका छौँ, अनावश्यक जोखिमहरूको स्थिति के छ, हामीले चाहिँ नगद व्यवस्थाको बिमा गरेका छौँ कि छैनौँ,
सदस्यले खाइ नखाई संस्थामा जम्मा गरेको पैसा बचतको संरक्षण, कर्मचारीको जीवधनको सुरक्षा, उनीहरूको काम गर्ने वातावरणको सृजना लगायतका विषयमा असल संरक्षकको भूमिका निर्वाह गर्नुपर्छ। यो सञ्चालक समितिको ट्रस्टी फङ्सनभित्र पर्दछ। अर्को दिगोपना, यो रातोरात हुने कुरा होइन। तपाईहरुलाई यो निरन्तर रूपमा चाहिँ हामीले काम गर्नुपर्छ। त्यसकारणले अभियानमा लागेको मान्छे आत्तिने र मात्तिने चाहिँ नेतृत्व कहिले पनि गर्दा हुँदैन। आफ्नो अनुकूलता हुँदाखेरि मात्तिने र आफ्नो प्रतिकूलता हुँदा आत्तिने हुन्न। जीवनमा कसैको पनि कुनै पनि कुरा आफूले भनेको जस्तो ठ्याक्कै हुँदैन, तर पनि त्यसलाई हामीले आफू अनुकूल मिलाएर जानुपर्छ र साकोसका प्रमुख कार्यहरूलाई निरन्तर दिगो रूपमा सञ्चालन गर्न निरन्तर रूपमा आफू सिक्नुपर्छ, स्वअध्ययन गर्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ। आफूले संसारलाई आफूले बुझेरै मात्र संसार अरूलाई बुझाउन सकिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। त्यसकारणले यो महामारीमा पनि सञ्चालक समितिले जान्नुपर्ने, नेतृत्वले जान्नुपर्ने कुराहरूको सूचनाहरू, जानकारीहरू सङ्कलन गर्ने र अनेकौं प्रविधिबाट आफ्ना साथीहरूलाई सेयर गर्ने। जसरी हामीले शुभकामनाहरू सेयर गर्छौँ, अहिले धेरै पोलिटिकल एउटा म्यासेज आयो भने सबै साथीहरूलाई हामीले पठाउँछौँ, अथवा कार्टुनहरू अहिले पछिल्लो दिनमा टिकटक भन्ने बढी चलेको छ, ती कुराहरू जति सेयर गर्छौँ, अब त्यसको साथसाथै सहकारीका सूचनाहरू र सन्देशमूलक कुराहरू र रचनात्मक कुराहरू पनि सेयर गरेर अपडेट गराउने र सिकाइको लागि निरन्तर रहिराख्ने। अर्को उदाहरणीय कार्य सिम्बोलिक फङ्सन। जब गायकले राम्रो गीत गाउँछ, नजान्नेको पनि स्वर आफै ओठ गुनगुनाउन थाल्छ। जब नाच्ने मान्छेले राम्रोसँग नाच्छ, हेर्ने दर्शकहरूको खुट्टा आफै चल्मलाउँछन्। साकोस अभियानका आदरणीय नेतृत्वकर्ता साथीहरू, हामी सक्षम नेतृत्वको प्रतीकको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। जहिले पनि पेशागत रूपमा निष्कपटता गर्नुपर्छ, सुशासनमा रहनुपर्छ। हामीले कहिले पनि प्रश्न उठ्ने कामहरू गर्न हुँदैन। उच्च नैतिक मूल्य मान्यता, कसैले पनि उदाहरण दिँदाखेरि, समुदायमा उदाहरण दिँदाखेरि भले हाम्रो व्यक्तिगत रूपमा त्यो मान्छेले मन नपार्ला, तर सामाजिक अभियन्ताको रूपमा उदाहरण दिँदाखेरि हामी जहिले पनि समुदायको उदाहरणीय व्यक्तिको रूपमा प्रस्तुत हुनुपर्छ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, यो बेला अरूभन्दा पृथक छौँ भनेर हामीले देखाउने बेला पनि हो। त्यही कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। सिम्बोलिक फङ्सन साकोस अभियानका अभियन्ताहरू जहिले पनि समाजमा उदाहरण रूपमा प्रस्तुत हुने गरेर काम गर्नुपर्छ। यो 5वटा फङ्सनहरू छन्। यसलाई निरन्तरताको रूपमा बुझ्दै अहिलेको यो महामारीमा विशेष रूपले चाहिँ हामी अझ पृथक ढङ्गले अगाडि जानुपर्छ। साकोस अभियन्ताहरू साकोस संस्कृतिमा गौरव गरौँ र अडिग रहौँ। मैले अर्को कुरा, अहिले यो महामारी हामीलाई पहिचान दिलाउने, हामीलाई चिनाउने, हाम्रो नेतृत्वलाई स्थापित गर्ने, मैले अघि अग्रजहरूका फोटो देखाएँ। उनीहरूले जुन मार्ग प्रशस्त गरे, जुन हामीलाई सिकाए, जुन अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, त्यो कुरालाई हामीले निरन्तर रूपमा स्वीकार गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। अब साकोस संस्कृतिको गौरव भनेको अभियानको कामलाई मूल्यमा कहिले पनि गणना नगरौँ। भोलिन्टियर हौँ हामीहरू, हामी स्वेच्छाचारी स्वैच्छिक रूपले आएका भोलिन्टियर हौँ। हामीले सदस्यको सेवा गर्छौँ भनेर नेतृत्वमा चयन भएका हौँ वा त्यसकारणले गर्दाखेरि जहिले पनि म साँझदेखि बिहानसम्म खटेँ, यति दिन हिँडेँ, यति काम गरेको भए मलाई यति पैसा आउँथ्यो, तर मैले अभियानमा काम गरेर के पाएँ भनेर यदि यसलाई हामीले भ्यालु पैसासँग जोड्न खोज्यौँ भने डिप्रेसन हुन्छ। त्यो कुरा कहिले गर्न हुँदैन। सामाजिक सहकारी अभियन्ता भनेको पैसाको लागि होइन, के को प्यासा हुनुपर्छ। सामाजिक मर्यादा, सामाजिक मूल्य मान्यताको, आदर सम्मानको भोक प्यासमा लागेको मान्छेहरूले मात्रै सहकारी अभियानको लिडरसिप गर्न सक्छ। अहिले कहिले पनि आफूले रहेको पदबाट लाभको लागि चाहना नराखौँ, फाइदाको लागि चाहना नगरौँ। कुन निर्णय गर्दा, के काम गर्दाखेरि मलाई फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ चेष्टा नराखौँ। सर्वहितलाई, सबैको हितलाई ध्यानमा राखेर नेतृत्व गरौँ। कुनै पनि प्रकारको आर्थिक प्रलोभनमा नपरौँ। प्रश्न उठ्ने काम नगरौँ कहिले पनि। तपाईँ हामीले काम गर्दाखेरि अर्काले प्रश्न उठाउने गरेर काम नगरौँ।
जुन काम गरेर हामीले छाती फुलाएर उत्तर दिन सक्छौँ त्यो काम गरौँ, न कि हाम्रो सहकारीको दर्शन, मूल्य, मान्यता, यसको चाहिँ संस्कृतिले जुन काम नगर भनेर भनेको छ त्यो काम गर्यौँ हामीले भने स्वाभाविक रूपले प्रश्न उठ्छ। प्रश्न उठ्यो भने हाम्रो व्यक्तित्वको हाइटहरू घट्छ, अरूको अघिमा हामी उदाहरणीय बन्न सक्दैनौँ। त्यसकारणले जहिले पनि आफूले गरेको कामबाट प्रश्न नउठ्ने र प्रश्न उठ्यो भने पनि त्यसको आफै उत्तर आफूले भन्दा आफ्ना अनुयायीले उत्तर दिने खालको कामहरू मात्र हामीले गर्नुपर्छ। र अर्को कुरा हो, स्वार्थको लागि द्वन्द्व नगरौँ। अहिले यो पदमा बसेको मान्छेहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्छ, स्वार्थको लागि द्वन्द्व। जहिले पनि कर्मचारी राख्ने विषयमा होला, ऋण लगानी गर्ने विषयमा होला, सामग्री खरिद गर्ने विषयमा होला, तालिम अथवा कुनै सहभागिता हुने विषयमा होला, हामीले सञ्चालक समितिले बनाएको निश्चित मापदण्ड, कार्यविधि, नीति निर्देशन, संस्थाको विनियम, स्वीकृत कार्ययोजना अनुसार काम गर्नको लागि जुन पद्धति छ त्यो कुराहरू चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। त्यसकारणले हाम्रो काम, अभियन्ताको कामहरू सागोस व्यवस्थापनले गरेको काममा हस्तक्षेप गर्ने होइन, तर निरन्तर रूपमा निगरानी गर्ने काम हो, हेरचाह गर्ने काम हो, परामर्श दिने काम हो। त्यसैले हामीले यस्तो कुरामा कहिले पनि संस्थाभित्र, पदाधिकारीभित्र, सञ्चालक समितिभित्र वा आम अभियानभित्र चाहिँ यो द्वन्द्व सिर्जना गर्ने काम गर्नु हुँदैन। अर्को, संस्था परिवारबीच दर्मिलो एकता कायम गर्नुपर्छ। यो हाम्रो संस्कृति हो। यो लोकतन्त्रको पाठशाला भनेर भनिन्छ सहकारीलाई। हामी भित्रमा केही समस्याहरू आए, कमी कमजोरी आए भने हामी सहकारी संस्थाभित्र, सङ्घभित्र बसेर त्यसको समीक्षा गरौँ, छलफल गरौँ। तर एकतालाई खलल पुग्ने कुरा, एकले अर्कालाई खुइलाउने कुरा, एकले अर्काको आलोचना बाटामा गएर गर्ने कुरा, यस्ता चाहिँ अस्वस्थ कुराहरूले गर्दाखेरि संस्थाको सोलिडारिटी, एकता चाहिँ कमजोर भएर जान्छ। यतातिर चाहिँ हामी कहिले पनि लाग्नु हुँदैन। त्यसकारणले 5-6वटा कुरालाई, धेरै कुराहरू छन्, यी 5वटा कुरालाई हामीले सागोस संस्कृतिको अभियन्ताहरूले पालना गर्ने कुराहरूको रूपमा लिएका छौँ र यसमा हामी गौरव पनि गर्नुपर्छ र यसमा अडिग रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब सागोस नेप्सुन सोलिडारिटी, मैले अघि नै तपाईँहरूलाई सर्देय भोजराज घिमिरेदेखि हजुरको के अरे यो निवर्तमान अध्यक्ष डिबी बस्नेतसम्मका फोटाहरू, तस्बिरहरू देखाएँ। यो हजुरहरूले देखिरहनु भएको थियो, मैले यहाँ देखाएर कुनै बहादुरी गरेको होइन। तर हिजोको विषम परिस्थिति, कर्मचारीलाई तलब खुवाउन नपुग्ने ठाउँमा अहिले 156 जना चाहिँ इनर्जेटिक A1 छनौट गरेर आएका सक्षम क्षमतावान कर्मचारीले नेप्सुनमा काम गरिरहेका छन्। यो कसले गराएको भन्दा सागोस अभियानले गराएको, यहाँहरूले गराएको हो। त्यसकारणले नेप्सुन भनेको हाम्रो एउटा मूल घर हो, मुख्य घर हो। हामी कमाई गर्नको लागि जहाँसुकै जाउँ, तर जसरी अहिले एउटा वंशावली निर्माण भइरहेको छ र अहिले हामी चारैतिर छित्रेका पनि कुल पूजामा जम्मा हुनको लागि आफ्नो भाइबन्धु भएको ठाउँमा जान सिकेका छौँ। कलियुगमा सङ्घ बलियो हुन्छ भन्ने कुरा सबैले अन्तमोद गर्दै जाँदा अहिले भाइबन्धुहरू जुट्ने श्रृङ्खला चाहिँ जोडिँदै गएको छ। त्यस्तै नेप्सुन भनेको हाम्रो खालि कतिपयले के बुझ्छन् भने बचत ऋण गर्ने ठाउँ मात्रै हो भन्ने कुरा बुझ्छौँ। त्यो कुरा होइन। यहाँहरूले बुझ्नुपर्छ, बुझाउनु पनि भएको छ, बुझ्न पनि जरुरी छ। अभिभावक तर सदस्यको संस्थागत संरक्षणको लागि दक्षचित्त सागोस अभियानको छाता सङ्घ हो नेप्सुन। अघि अध्यक्षले भन्नुभयो पनि छ। नेपालमा सहकारी ऐन आउनुभन्दा पहिले हाम्रा ती अग्रजहरूले परिकल्पना गरे अब बिस्तारै बचत ऋणको कारोबार गर्ने संस्थाहरू, समूहहरू बढ्दै जानेछन्। यिनीहरूलाई संरक्षण चाहिने छ, यिनीहरूलाई अभिभावकत्व चाहिने छ, यिनलाई मार्गदर्शन गर्ने मान्छेहरू चाहिने छन्, नेतृत्वहरू चाहिने छ, यिनलाई तालिम शिक्षाको कुरा चाहिने छ, यिनीहरूलाई नयाँ प्रविधिहरू चाहिने छ, यिनीहरूलाई जोखिम रहित बनाउनु पर्ने छ, यिनीहरूलाई अनुगमन गराउनु पर्ने छ भनेर भोजराज घिमिरेको दिमागमा तपाईँ हामी जन्मनुभन्दा अगाडि 2045 सालमा सहकारी ऐन आउनुभन्दा पहिले दिमागमा पस्यो र आज उहाँले त्यो नेप्सुनको परिकल्पना, नेप्सुनलाई जन्म आउनुभयो। त्यसकारण नेप्सुन भनेको खालि यो सेवा हामीले ऋण त जहाँबाट पनि पाउँला, बचत जहाँको पनि राख्न पाउँला, तर यिनी मान्छेहरूले सिर्जना गरेको सङ्घको अभिभावक यसले गर्न सक्ने संरक्षण अरू कुनै ठाउँबाट पाउन सकिँदैन। त्यसकारणले
अहिलेको विषम परिस्थितिमा पनि सागोस र नेप्सनको सोलिडारिटी अझ अजर र अमर भएर अगाडि बढ्नुपर्छ। मेरो अनुरोध त्यही छ। सागोस नेप्सन सोलिडारिटीको लागि हाम्रो अपेक्षा अथवा नेप्सन फ्यामिलीको अपेक्षा, सागोस अभियानको अपेक्षा के हो त भन्दा अब अझ हामी अहिले अब बचत ऋण वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूलाई अझ दिगो संस्थागत भरिपर जोखिम कम गर्दै अगाडि बढ्ने पर्ने अवस्था भएको हुनाले बचत तथा ऋण सहकारीको छुट्टै ऐन लगायत बहस, पैरवी र पहल कदमीका विषयमा नेप्सनसँग एकबद्धता र सहकार्य सागोस अभियानको अहिले वस्तुनिष्ठ आवश्यकता हो। जसरी हिजो नेप्सनले अगाडि सारेका मुद्दामा, हिजोका नेतृत्वले लिडिङ गरेको विषयमा हिजो सागोस अभियानको सोलिडारिटी रह्यो, चाहे स्तरीकरणका कार्यक्रममा होस्, चाहे सागोस युनिफिकेसन अथवा एकरूपता प्रणालीको विषय होस्, हामीले धेरै कुराहरू चाहिँ सँगै मिलेर गर्यौं भने अब हामीले छुट्टै बचत ऋण सहकारी ऐनको कुरालाई पनि अगाडि बढाउनु पर्ने छ र यसमा पनि यहाँसँग चाहिँ हामी सहकार्यको र एकबद्धताको लागि अगाडि जान्छौँ। र सागोस एकरूपता प्रणाली, एकै अभियान, एकै पहिचान र एकै आवाज, यो सबै साथीहरूलाई अनुभूति भएको होला। अहिले चाहिँ नेपालमा कमसेकम हामी नेप्सन फ्यामिलीको बीचमा दृश्यात्मक एकरूपता भएको छ। हामी जहाँ जान्छौँ साइनबोर्ड देख्दा, लोगो देख्दा ठ्याक्कै थाहा हुन्छ यो सागोस रहेछ, यो नेप्सनमा आबद्ध रहेछ, यसले चाहिँ युनिफिकेसनको सोलिडारिटीलाई अङ्गित गरेको रहेछ भन्ने छ। त्यसकारणले सागोस एकरूपता प्रणालीलाई अझ हामीले कर्मिक रूपमा अगाडि बढाउने कुरा नेप्सनको स्ट्राटेजिक बिजनेस प्लानमा पनि हामीले सम्बोधन गरेर अगाडि बढेका छौँ। त्यसकारणले यो एकै अभियान, एकै पहिचान र एकै आवाजलाई अगाडि बढाउन सन्दर्भमा पनि यहाँहरूको सोलिडारिटी नेप्सनले अपेक्षा गरिरहेको छ। स्वस्थ वित्तीय संरचनाको निर्माण, अब हामी आर्थिक मन्दीमा जान सक्छौँ, अहिले ऋणको कुराहरू छ, अब खाताबन्दीको कुराहरू छ, क्लोजिङको कुराहरू छ, एनुअल प्लान बनाउने कुराहरू छ। धेरै साथीहरूले अब हाम्रो क्लोजिङ मार्गदर्शन चाहियो, अब प्लानिङ कसरी गर्ने त्यो मार्गदर्शन चाहियो भनेर पनि फोन गरिराख्नु भएको छ, सम्पर्क गरिराख्नु भएको छ। नेप्सन फ्यामिली त्यसमा लागेको छ। अभियानको स्थिरीकरण कोषको सक्रिय सहभागिता अघि अध्यक्षले यसमा भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। तर सुखमा सबै साथ हुन्छन्, दुःखमा अभिभावक आफ्नो बाबुआमा नै साथ हुन्छ। भले वृद्ध बाबुआमा घरमा बस्दाखेरि हामीले उहाँहरूको श्रम र सिप त्यति बेला पाउन सक्दैनौँ, तर यदि हामी कुनै तनावमा भएर घर फर्क्यौँ र घर फर्केर यदि हाम्रो मुख अँध्यारो देखेर, अनुहार अँध्यारो देखेर, हाम्रो पीडा देखेर हाम्रो बुवा आमाले सोध्नुभयो के भयो भनेर भन्दाखेरि हामीले समस्या बतायौँ र त्यो समस्याको बारेमा बुवाले नात्यो यो त समस्या समाधान भइहाल्छ बाबु नानी भनेर काँधमा धाप मात्रै लगाइदिनु भयो, पिठोमा धाप मात्रै लगाइदिनु भयो भने त्यो धापले हामीलाई काम गर्ने ऊर्जा प्राप्त हुन्छ। न उहाँले कुनै समाधान दिनुभएको हुन्छ, न कुनै उपाय बताइदिनु भएको हुन्छ, तर उहाँको त्यो धापमा त्यत्रो शक्ति हुन्छ जुन शक्तिले हामीलाई त्यो समस्या समाधान गर्ने ऊर्जा प्राप्त गर्छ। त्यसकारणले नेप्सन भनेको त्यो धाप लगाउने मात्रै होइन, धाप त लाउँछ नै, संरक्षण त प्रदान गर्छ नै, त्यसको साथसाथै अन्य वित्तीय र गैर वित्तीय सहयोग पनि गर्ने भएको हुनाले अब अभियानको स्तरीकरण कोषको स्थापनाबाट हामीले वित्तीय जोखिमताहरू, त्यस्तो पर्न सक्ने अभावहरूको सम्बोधन गर्ने कुरामा अगाडि बढ्नुपर्छ। अर्को, सुरक्षित मर्यादित र दिगो सागोस अभियान निर्माणमा जसरी हिजोदेखि सहकारी र सोलिडारिटी छ त्यही अगाडि जाओस्। सागोस स्तरीकरण र जोखिम व्यवस्थापनका कुराहरू हामी सँगसँगै मिलेर अगाडि बढ्ने हो। अभियानको प्रविधिको विकास र पहुँचमा सहकार्य, अब हाम्रो सागोस अभियानको प्रविधि कति विकास गर्नुपर्ने रहेछ, एउटा प्रविधिमा जाऊ भनेर यो कोरोनाले हामीलाई बेसरी धकेलिरहेको छ, लगेको पनि छ। आज हामी दैनिक रूपमा सयौं कार्यक्रमहरू भर्चुअल गरिरहेका छौँ। अब यसलाई सदस्य तहसम्म कसरी पुगाउन सकिन्छ, त्यो प्रविधि विकासमा चाहिँ नेप्सन लाग्नुपर्छ, लागेको छ र त्यो प्रविधि विकास गर्ने र पहुँच गर्ने र त्यसलाई आन्तरिकरण गर्ने कुरामा चाहिँ हाम्रो सदस्य संस्थाहरूको सहकार्य हामीले खोजिरहेका छौँ। अर्को, नेप्सनका उत्पादन, सेवा र गुणस्तर अभिवृद्धि र निरन्तर सहभागिता। नेप्सन र सागोस छुट्टा छुट्टै होइनन्, त्यसरी हेऱ्यौँ भने
हाम्रो बुझाइ गलत हुन्छ। नेप्सुन बनाउने नै साकोस हो, साकोसहरू मिलेर नै नेप्सुन बनेको, यिनीहरू नङ र मासु जस्तो छन्, त्यो छुट्याउन सकिँदैन। त्यसकारणले सबै किसिमका आफ्ना वित्तीय गैर वित्तीय कारोबारहरू नेप्सुनको सेवा उत्पादन सेवाहरूको गुणस्तर वृद्धि गर्ने काममा पनि यहाँहरूको फिडब्याक हुनु पर्यो र हामी चाहिँ यसलाई उपभोग गर्ने कुरामा पनि यहाँहरू निरन्तर रूपमा अगाडि जानु पर्यो। नीति विधि र प्रविधिको प्रधानता र एकरूपतामा पनि हामी अगाडि बढ्नु पर्यो र सङ्घका मार्गदर्शनहरूमा अपनत्व ग्रहण गर्ने र निरन्तर पृष्ठपोषण गर्ने कुरामा पनि यहाँहरूको पृष्ठपोषण र सहभागिता नेप्सुनको साकोस नेप्सुन सोलिडारिटीका पक्षमा म चाहिँ हार्दिक नेप्सुनको अपेक्षाको रूपमा यहाँहरूसँग राख्न चाहन्छु। अब अन्त्यमा अबको बाटो अथवा अब हामी कसरी अगाडि बढ्ने होला, अबको लिडरसिपले कसरी बढाउने होला यो महामारीमा अगाडि भन्ने विषयमा दुई चारवटा कुरा राखेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। पहिलो कुरो, सहकारी संस्थाको वैधानिक संरचना र परिपालनामा प्रतिबद्धता रहौं। कुनै पनि आधारमा हाम्रो सिद्धान्त, मूल्य, मान्यता, ऐन, नियम, संस्थाको विनियम, सङ्घका मार्गदर्शनहरूलाई भ्यालेन्ट गर्ने कामले हामीले काम नगरौँ, त्यसको परिपालना गरेर काम गरौँ। दोस्रो, एसएसआर भनेको छ सेफ्टी, सर्भिस र रिटर्न, यो तीनटा कुरामा ध्यान दिउँ। प्रोटेक्ट, रेस्क्यु र कन्टिन्युसी, यो तीनटै कुरा स्टाफ, मेम्बर र इन्स्टिट्युसन, संस्थाको स्टाफको मेम्बरको संरक्षण पनि गरौँ, विपदमा परेकाको रेस्क्यु पनि गरौँ र व्यवसाय र सेवाको निरन्तरता पनि गरौँ। तर यो गर्ने बेलामा विशेष गरिकन अहिलेको परिस्थितिमा धेरै कुरा नगरिकन नेप्सुनले जारी गरेका मार्गदर्शनको परिपालनमा विशेष ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। अर्को, स्थानीय स्रोतको पहिचान, सिप विकास र उत्पादन वृद्धितर्फ अब ध्यान केन्द्रित गरौँ। अब कृषितिर फर्किने बेला भएको छ। अब धेरै लाखौं युवाहरू विदेशबाट नेपाल फर्के। अब साकोसले एउटा अवसर पनि हामीले पाएका छौँ। अब हामीले स्थानीय स्रोत, साधन, सिपहरूको लागि हेरौँ, प्राथमिकताको क्षेत्र पहिचान गरौँ, कृषिको व्यावसायीकरण गर्ने, उत्पादन वृद्धि गर्ने, अब मास प्रोडक्सनसित अलि मास प्रोडक्सनमा लैजानको लागि गर्ने, चक्लाबन्दी खेतीको कुराहरू तर्फ जोड्ने, युवाहरूलाई लिजमा ल्याएर खेती गराउने, प्रविधि, सिप र पुँजी हामीले उपलब्ध गराउनेतिर ठोस योजनाहरू हामीले गराउनु पर्छ। युवा महिला सहभागिता मार्फत स्थानीय रूपमा स्वरोजगारी सिर्जना गर्ने। अब हाम्रो लक्ष्य गाउँ फर्केकोलाई सहर फर्किन नदिने किसिमले अगाडि बढ्नु पर्यो। त्यस्तै सदस्य संरक्षण र पुनर्स्थापन, सदस्यहरूले गरेको व्यवसाय र त्यसको पुनर्स्थापनको बारेमा हामीले हेर्नु पर्यो। अब के व्यवसायहरू छन् तिनलाई पुनर्स्थापन गर्न के गर्नुपर्ने छ त्यसको लेखाजोखा गरौँ, सदस्यको वर्गीकरण गरौँ, हेरौँ। प्राथमिक क्षेत्रको पहिचान सहित अब वार्षिक कार्यक्रम र नीति र बजेट तर्जुमाको बेला पनि आयो। त्यसकारणले अब प्रायोरिटी गरौँ। यो महामारी पछि हामीले आर्थिक मन्दीको क्षण पनि आउँदैछ। नेप्सुनले यस सम्बन्धमा फेरि यसपछि पनि हामी तयारी गर्दैछौँ। कसरी नीति, कार्यक्रम, बजेट र व्यवस्थापन गर्ने, कसरी क्लोजिङ गर्ने भन्ने विषयमा नेप्सुनको धारणा बनिसकेपछि फेरि हामी सहजीकरण गर्छौँ। अनि प्रविधि यान्त्रिकीकरण र प्रयोग, नेप्सुनले आफ्नो प्रविधि नयाँ प्रविधिहरू ल्याएको छ, त्यो प्रविधिलाई अगाडि बढाउने चेष्टा गरेको छ। नवीनतम प्रविधिको आन्तरिकरण गर्ने र प्रयोग गर्नेतर्फ जोड दिउँ र सुशासन व्यवस्थापनमा प्रतिबद्धता। यो महामारीमा हाम्रा नीति नियमहरू, बैठकहरू कति चाहिँ भौतिक रूपले हुन नसक्दाखेरि पनि लेखा समितिको भूमिकाको विषय, आन्तरिक नियन्त्रण प्रणालीको विषय, सम्बन्धित सञ्चालक समिति, उपसमिति वा विभागीय संरचनामा हुनुपर्ने रिपोर्टहरूको आदान प्रदानको बारेमा पनि हामीले चाहिँ ध्यान दिँदै सुशासन भन्ने कुरालाई चाहिँ कहिले पनि कमजोर हुन नदिएर हामीले अगाडि बढाउनु पर्छ। यो कुरा पनि यहाँहरूसँग म अनुरोध गर्न चाहेँ। र अबको बाटोमा अर्को कुरा, व्यवस्थापनको मौलिक नियम भनेको घटनाभन्दा बढी नियन्त्रणको अभ्यास गर्नु हो। लिडरसिपको मूल भूमिका मैले कन्क्लुजन गर्न लाएँ, कन्क्लुजनमा जान चाहेँ। अगाडि जाउँ। कुनै पनि घटनाहरू घट्छन् त्यसले चाहिँ विपदहरूको सिर्जना गर्दछ। जसरी कोभिड आयो, कोभिडले चाहिँ एउटा विपद सिर्जना गर्यो, महामारी फैलायो। यो दुईटा, यहीलाई हामीले क्राइसिस म्यानेजमेन्ट भन्छौँ। घटना र परिघटनालाई सिर्जना गर्ने विपदहरूलाई व्यवस्थापन गर्नको लागि हामीले निरन्तर रूपमा प्लानिङ गर्नुपर्छ। यसको लागि जोखिम व्यवस्थापन अथवा रिस्क म्यानेजमेन्टका
के हुन् त सुरक्षित उपायहरू अवलम्बन गर्नुपर्छ, त्यसको निरन्तर रूपमा रिभ्यू अथवा पुनरावलोकन गर्नुपर्छ, जसलाई हामीले बिजनेस कन्टिन्युटी प्लान भनेर भनेका छौँ। र मैले बारम्बार भन्ने गरेको छु जहिले पनि कि प्लान प्लान प्लान। अहिलेको स्थिति भनेको एउटा योजना बनाएर 3 महिना बस्ने स्थिति छैन मित्रहरू। त्यसकारणले रेगुलर प्लान गर्ने, त्यसको रिस्क सेक्युरिटी रिस्क म्यानेजमेन्ट गर्ने, त्यसको जोखिमलाई न्यूनीकरण गर्ने हर बाटाहरू अवलम्बन गर्ने, फेरि त्यसलाई निश्चित अवधिमा रिभ्यू गर्ने, फेरि रिप्लान गर्ने। यही नै बिजनेस कन्टिन्युटी प्लान हो। यसले चाहिँ घटनाभन्दा बढी नियन्त्रणलाई गर्न हामीलाई सहयोग पुर्याउँछ। यो कुरालाई संस्थाको नेतृत्वहरूले विशेष ध्यान दिनको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। परिवर्तन त्यति सजिलो चाहिँ छैन, यो सुनेकै कुरा हो। भन्दाखेरि परिवर्तन जति सजिलो छ त्यति सजिलो छैन। तर यदि हामीले परिवर्तनको लागि लिड गर्यौं र नवीनतम कुराहरूलाई स्थापित गर्ने चाहन्छ गर्यौं भने जोखिम उठाउनु पर्छ। यो जोखिम उठाउन सक्ने लिडरशिपको भूमिकामा तपाईहरु हुनुहुन्छ, तपाई हामी छौं। इतिहासमा एउटा दिन एकपटक आउँछ। मान्छेको जीवनमा जिम्मेवारी पनि त्यही आउँछ। आफू जिम्मेवारीमा रहेको बेलामा समाजलाई गुण लाउने, समुदायलाई गुण लाउने, राष्ट्रलाई गुण लाउने समय पनि हो। चुनौतीपूर्ण समयमा नै नेतृत्वको पहिचान हुन्छ, सुझबुझको पहिचान हुन्छ। हामीसँग पर्याप्त मात्रामा भएका ज्ञान सिपलाई सहकार्यको माध्यमबाट आदान प्रदान गर्दै यो विषम परिस्थितिबाट सकारात्मक परिवर्तनको लागि लिड गरौं, नेतृत्व गरौं। मेरो विनम्रतापूर्वक यही आग्रह छ। स्ट्रेन्थ बेस्ड टिमवर्क र टिमवर्कलाई बढाउँ, सहकार्यलाई अगाडि बढाउँ। यसैबाट हामी अगाडि बढ्न सक्छौं, अगाडि जान सक्छौं। जीवन्त सहकार्यको अपेक्षा एमङ द कम्युनिटी, एमङ द मेम्बर, बोर्डभित्र, सदस्यभित्र, म्यानेजमेन्ट बोर्डभित्र, सबैभित्र जीवन्त सहकार्यको अपेक्षा सहित यहाँहरूलाई मलाई आज प्रविधिले अलि साथ दिएन। म चाहिँ जुन रूपमा प्रस्तुत हुन खोजेको थिएँ अलिकति डिस्टर्बेन्स भयो। यो अभियानमा जोडिनु हुने धेरै आदरणीय अभियन्ता साथीहरू सबै विज्ञ हुनुहुन्छ। मेरो प्रस्तुतिकरणमा शाब्दिक भाषिक रूपमा कतै त्रुटि भएको भए यो कम्प्युटर सार्टफेट गर्दाखेरि फन्टहरू चेन्ज भएर पनि त्यस्तो भएको होला। त्यो भएको भए पनि मैले बताउन खोजेको, मैले सहजीकरण गर्न खोजेको विषय यहाँहरूले बुझ्नु भएको छ। केही अस्पष्टताहरू छन् भने जिज्ञासा पाऊँ, सकेसम्म समाधान गर्ने कोसिस गर्नेछौँ। अन्यथा भएन भने पनि नेप्सुनको टिमले यसमा जिज्ञासाहरू समाधान गर्नेछ। यत्रो अलिकति विवादान भयो, प्रविधिले विवादान गर्यो, टेक्निकली अलिकति भयो। यो असुविधाको लागि म आफैमा क्षमा प्रार्थी छु। यहाँहरूको सहभागिताको लागि उच्च कदर र आभार व्यक्त गर्दै यो प्रस्तुति मैले यही टुङ्ग्याउन चाहन्छु।